प्रदेश समृद्धिको आधार शिक्षामा डिजिटल पूर्वाधार विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान सम्बन्धी शिक्षकहरूका लागि अनलाइन सहजीकरण आयोजक सामाजिक विकास मन्त्रालय तथा सूर्योदय नगरपालिका प्रदेश नम्बर 1। नमस्कार, गुड मर्निङ सूर्योदय। ओके, यो मेरो इन्ट्रोडक्सन अब पक्कै पनि यहाँहरू सबैले मनन गरिसक्नु भएको छ। ओके, आजको विषयवस्तुबाट हाम्रो मेन अब्जेक्टिभ रहेको छ, आफ्टर कम्प्लिसन अफ टुडेज टपिक्स ट्रेनिज विल बी एबल टु सेलेक्ट टेक्स्ट। अर्थात् हामीले हिजो पनि हेरेको छौँ यो कुरा, यसलाई पनि आज हामी अलिक बढी इम्फेसाइज गर्छौँ, हाउ टु सेलेक्ट टेक्स्ट। हामी सकभर सबै विधिबाट हामी टेक्स्ट सेलेक्सनतिर जानेछौँ र सेलेक्ट भइसकेको टेक्स्टलाई हामी कट कपी पेस्ट स्पेशल सुपरस्क्रिप्ट सबस्क्रिप्ट अनि त्यसको केसलाई चेन्ज गर्ने आइदर इन क्यापिटल अर इन सेन्टेन्स केस अर इन लोअर केस, त्यो कुराहरू हेर्छौँ। त्यसैगरी फन्ट कसरी चेन्ज गर्ने, फन्ट साइज कसरी ठुलो सानो गर्ने, फन्टको कलर कसरी रातो निलो हरियो बनाउने, अनि फन्ट स्टाइल अफ द टेक्स्ट अर्थात् बोल्ड इटालिक अन्डरलाइन कसरी गर्ने र टेक्स्टलाई कहिलेकाहीँ हाइलाइट गर्नुपर्ने हुन्छ। नर्मली यो हाम्रो लाइक फर्स्ट टर्मिनल एक्जामिनेसन 2077, थर्ड टर्मिनल एक्जामिनेसन 2077 यो किसिमको टेक्स्टलाई हामी क्वेसन पेपरमा हाइलाइटको रूपमा प्राय गरी निर्माण त्यसरी गर्ने हाम्रो आदत बसेको हुन्छ भने त्यो किसिमको हाइलाइट कसरी गर्ने, ब्याकग्राउन्डमा एक किसिमको उसलाई छुट्टै कलर कसरी दिने भन्ने कुरा हो। र एनदर युज अफ फर्मेट पेन्टर, हामी फर्मेट पेन्टर पनि आज प्रयोगमा ल्याउनेछौँ र कन्टेन्ट्स तिनै हुन्, लगभग अलमोस्ट मिलेको छ। ओके, आजको विषयवस्तु यति रहेको छ हाम्रो फर्मेट पेन्टरसम्म टेक्स्ट सेलेक्सनदेखि लिएर। हामी यसमा यो स्लाइडमा धेर बेर भन्दा पनि उता प्र्याक्टिकल अर्थात् माइक्रोसफ्ट वर्डमै गएर चाहिँ हाम्रो थोरै इम्फेसाइजको टास्कहरू त्यहाँ रहनेछ र यो अन्तिममा म यहाँहरूलाई प्रदान पनि गर्छु, यो स्लाइड यहाँहरूलाई दिनेछु किनकि यहाँनिर स्टेप्सहरू लेखिएको छ कसरी गर्ने भन्ने कुराहरू। लाइक सिंगल क्यारेक्टर सेलेक्सन गर्नुपर्ने सवालमा हजुरले किबोर्डबाट शिफ्टसँग एङ्गुलर ब्राकेट वा अर्को डिसेन्डिङ वा एसेन्डिङ साइन प्रयोग गरेर सक्नुहुनेछ। यो हामीले हिजो गरेको पनि छौँ। ओके, आज फेरि त्यसलाई हामी रिक्याप गर्छौँ। कुनै पनि वर्डलाई सेलेक्ट गर्नु पर्यो भने हामी डबल क्लिक मेथड प्रयोग गर्छौँ। कुनै पनि सेन्टेन्सलाई क्लिक गर्नु पर्यो भने आइदर शिफ्ट होम अथवा शिफ्ट एन्ड, यो हिजै पनि आइसकेको कुरा। एनिवे आज फेरि त्यसलाई रिभाइज हुने भयो। नेक्स्ट वान, प्याराग्राफ कसरी सेलेक्ट गर्ने, ट्रिपल क्लिक गर्दाखेरि होल प्याराग्राफ सेलेक्ट हुने रहेछ भन्ने अहिले हामी हेर्छौँ। होल पेज भनेको तपाईँ चाहे 50 पेज होस् या 100 पेज होस्, त्यो होल पेजलाई सेलेक्ट गर्न कन्ट्रोल ए गर्छौँ। र कहिलेकाहीँ भर्टिकल सेलेक्सन भनेको यहाँ सायद यो अलिकति कस्तो कस्तो खालको यहाँहरूलाई लाग्न सक्ला। एनिवे भर्टिकल सेलेक्सन गर्नको लागि अल्ट प्लस अनि माउसले ड्र्याग गर्नुपर्ने रहेछ। यो चाहिँ कस्तो बखतमा हो भने, कस्तो केसमा हो भने लाइक म्याच द फलोइङ छ, एकातिर ग्रुप ए अर्कोतिर ग्रुप बी। अब हजुरलाई ग्रुप ए को मात्र कन्टेन्ट सेलेक्ट गर्नु पर्यो भने एट द्याट टाइम हामीलाई थोरै गाह्रो हुन सक्छ ग्रुप ए को मात्र सेलेक्ट गर्न, कि अटोमेटिकली ग्रुप बी पनि त्यसमा इन्क्लुड भइदिइहाल्छ भने त्यो किसिमको भर्टिकल सेलेक्सन हामी आज हेर्छौँ यो पनि। ओके, सेलेक्सनबाट यति। र फाइनल्ली तपाईहरु यहाँ जे जति सर्टकट विधिहरू भनिए तापनि तपाईहरुले सेलेक्सन गर्नको लागि माउसको क्लिक एन्ड ड्र्याग मेथडबाट यो सबै गर्न सकिन्छ। यहाँ चाहिँ सर्टकटको पनि बढी इम्फेसाइज गरिएको छ, त्यो भन्दा अर्को माउसको क्लिक एन्ड ड्र्यागबाट पनि यो सबै सम्भव छ। ओके, हामी माउसबाट पनि हेर्छौं। ओके, सिमिलरली कपीको लागि हामी कपीको लागि कन्ट्रोल सी भन्ने बुझिदिराख्नुस्। कपी भनेको डुप्लिकेट तयार गर्नको लागि हो, यसको अर्थ त्यो हो। ओके, डुप्लिकेट भनेर बुझिदिनु पर्यो। हामी फोटोकपी गर्छौं नि ओरिजिनल डकुमेन्टको, एससीई को सर्टिफिकेटको फोटोकपी, त्यो भनेको कपी गरेको, डुप्लिकेट गरिएको। सो कपीले डुप्लिकेट गर्छ। र अर्को कट छ, कटले पनि हुनलाई डुप्लिकेट नभएर यसले चाहिँ मुभ गरिदिन्छ। अर्थात् कस्तो हो भने अहिले हामी व्यावहारिकमा हेर्छौं कि जस्ट थ्योरिटिकली बुझिदिनु होला। कपीले डुप्लिकेट क्रिएट गर्छ भने कटले चाहिँ मुभ गरिदिन्छ। मुभ भनेको त जहाँबाट मुभ भयो त्यो ठाउँमा रहन्न र जहाँ भर्खरै मुभ भएर पेस्ट भयो त्यो ठाउँमा मात्र रहन्छ। सो कटले सोर्समा भएको कुरालाई
हराएर डेस्टिनेसनमा मात्र देखिन्छ भने कपीको चाहिँ डेस्टिनेसनमा पनि हुन्छ सोर्समा पनि हुन्छ ओके दुवैतिर रहन्छ कपीमा र कटमा भने एकतिर मात्र सो कट कपी कहिले आवश्यक पर्छ भने आफैले आवश्यक अनुसार त्यो चाल्न सकिन्छ सो आइदर कपी अर पेस्ट भएको कुरा सरी कपी अर कट भएको कुरा सिस्टमको कम्प्युटरको क्लिपबोर्ड भन्ने एउटा हुन्छ टेम्पोररी स्टोरेज स्पेस त्यो टेम्प्लेट सरी क्लिपबोर्डमा स्टोर भएको हुन्छ र त्यो क्लिपबोर्डमा भएको कन्टेन्ट हामी सेभरल टाइम्स पेस्ट गर्न सक्छौं अर्थात् हजुरले एकचोटी कपी गर्नुभयो भने अब त्यो कपी गरेको कुरा मल्टिपल टाइम्स यहाँले पेस्ट गरिरहन सक्नुहुन्छ ओके यो पनि हामी हेर्छौं नै र अनदर वान पेस्ट स्पेशल यो भनेको विशेष गरी यहाँहरूले इन्टरनेटबाट कन्टेन्ट खोजी गरेर आफ्नो कक्षा कोठाको लागि आवश्यक मेटेरियल निर्माण गर्दै हुनुहुन्छ भने केहीको समस्या आउँछ यहाँलाई इन्टरनेटबाट डाइरेक्ट डाउनलोड सरी कपी पेस्ट गरेको कन्टेन्टमा अर्थात् उसको आफ्नै स्टाइलमा आइदिन्छ र त्यो स्टाइल भएर यता परिवर्तन गर्नुपर्ने कुराहरू रहन्छ भने त्यस बखत हामीले पेस्ट स्पेशलबाट हामी अनफर्मेटेड फर्मेटेड यो विभिन्न अप्सन्सहरू छ त्यहाँ त्यो पनि प्रयोग गर्छौं यसलाई हामी पेस्ट स्पेशल र अनदर क्लिपबोर्डमा हामी मल्टी पेस्टको प्रयोजन हामी क्लिपबोर्ड अघि जुन मैले भर्खरै भने तर क्लिपबोर्ड बाइ डिफल्ट एक्टिभ भइरहेको हुँदैन सो यसको लागि होम ट्याब भित्र यो क्लिपबोर्डको यो लन्चर बक्स छ यहाँनिर सानो यसमा क्लिक गर्नु भए पश्चात यो एपियर हुन्छ ओके यसलाई अहिले मैले बोल्नु भन्दा धेरै गरेरै हेर्नु छ र यहाँहरु मध्येबाट पनि कोही एकजना एक दुईजना रेडी भइदिराख्नु होला यहाँको स्क्रिन पनि आज शेयर हुने नै छ ओके र अर्को छ चेन्ज फन्ट स्टाइल फन्ट हामी परिवर्तन गर्नका लागि फन्ट स्टाइल यहाँनेरि सुन्दाखेरि फन्ट स्टाइल भनेर हामी चाहिँ ह्यान्डराइटिङको स्टाइल होला भनेर अर्थात् फन्टकै स्टाइल होला भन्ने बुझिन्छ तर लेखिएको फन्टलाई अर्थात् लेखिएको टेक्स्टलाई बोल्ड बनाउने इटालिक बनाउने अन्डरलाइन गर्ने यो चाहिँ फन्ट स्टाइल अन्तर्गत पर्छ थोरै झुकिने गरेको टर्म छ यो पछि यहाँहरुलाई एक्जाममा आइदिन सक्छ ओके यो थोरै कन्फ्युजन टाइपको छ सो यो बुझ्न जरुरी छ अनदर वान सुपरस्क्रिप्ट सबस्क्रिप्ट भन्छ सुपरस्क्रिप्टको लागि यहाँ सर्टकट की राखिएको छ सुपरस्क्रिप्ट भनेको a को पावर 2 a स्क्वायर प्लस b स्क्वायर means those square are in the form of superscript so त्यसको लागि हामी कसरी गर्न सक्छौं वा सर्टकट विधिहरु के छ त्यो कुराहरु हेर्छौं नेक्स्ट वान सबस्क्रिप्ट भनेको H2SO4 नर्मली सम्झिदिनुस् त साइन्स को H अनि तल बेसमा 2 SO फेरि 4 बेसमा सो यहाँलाई यहाँनेरि देखिएको पनि छ बेस लाइनमा लानको लागि सबस्क्रिप्ट र अनदर वान चेन्ज केस भनेको हजुरले लेखेको टेक्स्ट आइदर इन क्यापिटल लेटर सबै दैट इज अप्पर केस लोअर केस सबै स्मलमा अनदर प्रत्येक वर्डको इच सेन्टेन्सको प्रत्येक वर्डलाई को फर्स्ट लेटरलाई क्यापिटलाइज गर्ने र अर्को यो टोगल केस हुन्छ यो नर्मली हामी टोगल केस खासै प्रयोग गर्दैनौं ओके चेन्ज फन्ट फेस अब हेर्नुस् अघि तपाईहरु फन्ट स्टाइल भनेर कन्फ्युजन भइरानु भएको लाई चाहिँ के भन्दा रहेछ फन्ट फेस ओके सो फन्ट स्टाइल भनेको बोल्ड इटालिक अन्डरलाइन जस्तो हो भने फन्ट फेस भनेको चाहिँ ह्यान्डराइटिङकै स्टाइल लाइक यहाँ नेपालीमा लेख्नु पर्यो वा स्टाइलिश फन्टमा लेख्नु पर्यो त्यो हुँदा चाहिँ हामी फेस भन्छौं त्यसलाई यो बुझिदिनु होला र सर्टकट की कन्ट्रोल शिफ्ट एफ अनदर फन्ट साइज यो बुझिहाल्नुहुन्छ हिजो हाम्रो सरहरुले स्क्रिन शेयर गर्दा पनि गरिरहनु भएको कुरा हो फन्ट कलर हामी टेक्स्टमा केही कलरहरु पनि एप्लाई गर्न सक्छौं यो कुरा पनि हेर्छौं अनदर वान हाइलाइट टेक्स्ट हाइलाइट अघि पनि मैले एउटा एक्जाम्पल सपोज गरेको थिए लाइक क्वेशन पेपरको माथि स्कुल नेम त्यो पछि स्कुलको एड्रेस त्यो पछि कुन टर्मिनल एक्जाम हो त्यो प्राय गरी म क्वेशन पेपर हेर्छु प्राय गरी टर्मिनल एक्जामको टेक्स्टलाई चाहिँ हाइलाइट गर्ने चलन हाम्रो रहेको हुन्छ प्राय स्कुलहरुमा हाइलाइट मिन्स ब्याकग्राउन्ड कलर स्टाइल के त्यसलाई मात्रै भने त्यस्तो कसरी एड गर्न सकिन्छ भन्ने पनि हामी आज त्यो पनि कार्य हेर्छौं अनदर वान फर्मेट पेन्टर नाम आफैमा काफी छ हेर्नुस् त फर्मेटको पेन्ट गर्दिन्छ अरे यो के रहेछ अहिले बुझिदिराख्नुस् के बाट हुने रहेछ
सिंगल क्लिक, डबल क्लिक र सर्टकट पनि हुने रहेछ है, सर्टकट पनि। यति बुझ्नु भयो भने अहिले मैले गरेर हेर्दाखेरि यो बेस्ट हुन्छ। सो थ्यांक यू। आजको लागि स्लाइड यति प्रेजेन्ट भयो र त्यति धेरै कन्टेन्ट छैन आजको लागि। त्यसो हुँदा आज हामी फेरि सकभर हिजोको कन्टेन्टमा केही समस्याहरू भएको छ यदि भने हामी त्यसमा पनि जान सकिन्छ। सो सर्वप्रथम म माइक्रोसफ्ट वर्ड खोल्छु। ओके, मैले यो एक किसिमको रेडी गरेरै राखेको छु। 60 days online teachers training program organized by most provincials, day 4 वर्कशीट हो। वास्तवमा यो ठाउँमा हामी अब कार्य गर्छौं। लाइक होम ट्याब अन्तर्गत हामी अहिले होम ट्याब अन्तर्गतको पेस्ट, फर्मेट पेन्टर, फन्ट पेज, फन्ट साइज, फन्ट स्टाइल अनि फन्ट कलर, ग्रो फन्ट अनि क्लियर फर्मेटिङ, यो कुराहरु यति कुरालाई हामी ओके म हाइलाइट गरेर देखाउँछु यहाँलाई। यहाँबाट हामी यो लेफ्ट ह्यान्ड साइड सबै कुरा आज हामी गरिसक्छौं। ओके, यति जुन हामी होम ट्याबको विशेष गरी डकुमेन्ट बनाइराख्दाखेरि यहाँले म्याक्सिमम प्रयोग गर्ने चाहिँ होम ट्याब नै हो। सो होम ट्याब अन्तर्गत के प्रयोग गरिन्छ भन्ने कुराहरु जुन हामीलाई काम गर्न सहज पनि तुल्याउँछ त्यसले र एट्र्याक्टिभ बनाउनको लागि विशेष भन्दा धेरै प्रयोग गरिने टुल्सहरु आज हामी प्रयोग गर्दै छौं। यति कुराहरु हस्। अब यहाँ होम ट्याब अन्तर्गत थुप्रै कुरा छ। त्यसो हुँदा मैले नयाँ पेजमा पनि राखेको छु। यसरी नयाँ पेजमा छ यतिखेर हाम्रो। ओके, मिन्स हामी प्रत्येक पेजमा गएर त्यो कुराहरु कार्य गर्नेछौं। ओके, सर्वप्रथम म के गर्न चाहन्छु भने केही कुरा त लेख्नु पर्यो हामीलाई। सो केही कुरा लेख्नका लागि म लेखिसकेको अलरेडी रेडीमेड टेक्स्ट जुन यसलाई हामी डमी टेक्स्ट मान्न सकिन्छ। सो डमी टेक्स्ट ल्याउनको लागि म एउटा फेरि अन स्क्रिन कीबोर्ड गर्छु। त्यसो हुँदा यहाँहरुलाई सहज हुन्छ किनकि यो डमी टेक्स्ट पनि ओके हेर्दिनु होला। अहिले म यहाँ छु। सो इज इक्वल टु rand AND rand शिफ्ट सँग ब्र्याकेट ओपन अनि यहाँनेरि तपाईलाई कतिवटा प्याराग्राफ चाहियो, डमी टेक्स्ट कतिवटा प्याराग्राफ चाहियो भन्ने कुरा लाइक 1 प्याराग्राफ ब्र्याकेट क्लोज इज इक्वल टु rand ब्र्याकेट भित्र नम्बर स्पेसिफाई गर्दा पनि भयो नगर्दा पनि भयो। यो हामी दुवै तरिकाले हेर्छौं र अहिले मैले स्पेसिफाई गरेको छु 1। सो इन्टर गरियो। इन्टर गर्दाखेरि यहाँ अहिले एरर देख्नुभयो यहाँहरुले। आई मिन यसले के गर्नु र्यान्डम टेक्स्ट अर्थात डमी टेक्स्ट दिएन। यो नदिएदाखेरि हाम्रो कहाँनेरि आउँछ त्यो डमी टेक्स्ट किन नआएको यहाँनेरि भन्ने कुरा अर्थात यसको करेक्सन हामी कहाँबाट हेर्न सक्छौं भने सर म्याडमहरुको यस्तो समस्या आइदिन सक्छ। सर मेरोमा आएन भन्ने अहिले प्रब्लम आइराखेको पनि हुन सक्छ। त्यसो हुँदा यदि यस्तो गर्दाखेरि केही टेक्स्ट आउनु पर्थ्यो। यदि टेक्स्ट नआएको खण्डमा यहाँले यसलाई करेक्सन गर्ने पाटोतिर म लादै छु। ओके, गो टु फाइल अन द मेनु बार। फाइल ट्याबमा जाने। ओके, फाइल ट्याबमा गइसकेपछि तल अप्सन्स भन्ने छ। अप्सन्समा जाने। ल म थोरै मिनिमाइज गरे। अप्सन्समा गइसके पश्चात हजुर प्रुफिङमा जानुहुन्छ। ओके, अप्सन्समा गइसके पश्चात प्रुफिङ भित्र अटो करेक्ट अप्सन्स। अटो करेक्ट अप्सन्समा यहाँनेरि हेर्नुस् त रिप्लेस टेक्स्ट एज यु टाइप लाई टिक नलागेको हुन सक्छ। यदि लागेको छैन भने यहाँको चाहिँ डमी टेक्स्ट आइदिदैन। सो रिप्लेस टेक्स्ट एज यु टाइप को चेक बक्सलाई हामीले इनेबल गर्नुपर्छ र मात्र ओके गरौँ। सो म फेरि एकचोटी रिपिट गर्छु। ओके, फाइल ट्याब अप्सन्स म हरेकलाई हाइलाइट गर्नु पर्यो। अप्सन्स पश्चात तपाईको प्रुफिङ, अप्सन्स भित्रको प्रुफिङ भित्रको पनि अटो करेक्ट अप्सन्स। ओके, अटो करेक्ट अप्सन्स भित्र यहाँनेरि रिप्लेस टेक्स्ट एज यु टाइप भनेकोलाई चेक लागेको नहुन सक्छ, तसर्थ नआइराखेको हुन सक्छ भने यसलाई चेक गर्नुपर्छ। यसरी आई मिन टिक गर्नुपर्छ र फाइनली ओके मा क्लिक गर्छौं र फेरि पनि ओके मा क्लिक गर्छौं।
सो म अब एकचोटि अघिको अन स्क्रिन किबोर्डबाट गरेको छु, म एकचोटि अन यही ल्यापटपकै किबोर्डबाट गरेँ मैले। यसो गर्छु, म एकचोटि न्यू पेजमा गएछु, इजिकल टु ओके। यहाँ अहिले हामी देख्न सक्छौँ त्यहाँ सानो केही टेक्निकल प्रब्लम आए जस्तो हो। एनिवे डमी टेक्स्ट ल्याउनका लागि फेरि पनि म क्लियर गरेर देखाउँछु कि यहाँहरूलाई इजिकल टु RAND रेन्ट, अनि यो ब्र्याकेट भित्र चाहिँ नम्बर स्पेसिफाई गर्न सक्नुहुन्छ। नम्बर मिन नम्बर अफ प्याराग्राफ। यहाँ भित्र लेखिएको नम्बरले केलाई संकेत गर्छ? नम्बर अफ प्याराग्राफलाई। सो 1 लेख्यो भने एउटा प्याराग्राफ आयो। ओके, यो एउटा तरिका छ। अब अर्को पनि तरिका इजिकल टु रेन्ट ब्र्याकेटमा 1 कमा यसलाई ल 2 ट्राई गरिरौँ। 2 को अर्थ चाहिँ दुईटा प्याराग्राफ। सो हेरौँ, दुईटा प्याराग्राफ आइसक्यो। आज हामीले प्याराग्राफमा पनि केही इफेक्टहरु लगाउनु परेको हुँदाखेरि हामी यो डमी टेक्स्टलाई हामी प्रयोग गर्छौं नै आज। सो अनदर तरिका रेन्ट 2 गर्दाखेरि दुईटा प्याराग्राफ आयो। कमा पछि एउटा नम्बर एड गर्नु भयो भने लाइक 1 मात्र गर्नु भयो भने यसको चाहिँ अर्थ हो हजुरलाई कतिवटा प्याराग्राफ चाहियो? दुईटा, 2 नम्बर अफ प्याराग्राफ्स एन्ड हाउ मेनी सेन्टेन्सेस भन्ने कुरा। कतिवटा सेन्टेन्स भन्ने अर्थ दिन्छ यसले 1 इज इक्वल टु रेन्ट 2, 1 भनेको चाहिँ दुईटा प्याराग्राफ प्रत्येक प्याराग्राफ एक लाइनको मात्र भन्ने अर्थ हो यसले। सो इन्टर गर्नु भयो भने हेर्नुस् हजुरको दुई प्याराग्राफ, फर्स्ट प्याराग्राफ एक लाइनको आई मिन एक सेन्टेन्स र दोस्रो प्याराग्राफ पनि एक सेन्टेन्सको फुल स्टप यहाँ छ हेर्नुस् है। सो डमी टेक्स्ट ल्याउनका लागि तरिका इज इक्वल टु रेन्ट, अनि यहाँ भित्र हजुरले केही नम्बर राख्नु भएन भने बाइ डिफल्ट 3टा भन्दा धेरै प्याराग्राफ आउँछ। ओके हेर्नुस् धेरैवटा आयो, 1 प्याराग्राफ, 2 प्याराग्राफ, 3 प्याराग्राफ, 4 प्याराग्राफ, 5 प्याराग्राफ। सो 5वटा प्याराग्राफ आउने रहेछ। इज इक्वल टु रेन्ट गरेर ब्र्याकेट मात्र राखिदिनु भयो भने चाहिँ, तर यहाँ भित्र हामीलाई कति आवश्यक हो, कति नम्बर अफ प्याराग्राफ यहाँलाई आवश्यक हो कि त्यो कुरा यहाँ मेन्सन गर्न सक्नुहुन्छ। 3टा प्याराग्राफ, तर प्रत्येक प्याराग्राफमा दुईवटा सेन्टेन्स मात्र आओस् भनेर भन्दा पनि सकिन्छ यसरी। यो पछाडीको कमा पछाडीको भ्यालुले चाहिँ नम्बर अफ सेन्टेन्स भनेर बुझाउँछ। ओके सरी ओके 3वटा प्याराग्राफ र प्रत्येकमा दुई सेन्टेन्स, एक सेन्टेन्स, 2 सेन्टेन्स। पहिलो प्याराग्राफ, दोस्रो प्याराग्राफ यसको फुल स्टप कहाँ आइपुगेको छ भन्दा यहाँनेर रहेछ फुल एक सेन्टेन्स, यहाँबाट अर्को 2 सेन्टेन्स र तेस्रो प्याराग्राफ यहाँनेर छ पहिलो सेन्टेन्स र दोस्रो सेन्टेन्स छ यहाँ। सो यसरी हामी हेर्न सक्छौं डमी टेक्स्टको। सो म अहिलेलाई अब हामी रियलमा काम गर्न थाल्यौं है। अब चाहिँ हामी 1 गरेर इन्टर गरे। सो अब हाम्रो पहिलो च्याप्टर थियो के थियो भने हाम्रो सिंगल क्यारेक्टर कसरी सेलेक्ट गर्ने, वर्ड कसरी सेलेक्ट गर्ने, सेन्टेन्स कसरी सेलेक्ट गर्ने अर्थात लाइन भनेको, र प्याराग्राफ कसरी, होल कसरी र भर्टिकल कसरी। ओके यो कुरालाई म देखाउँछु कि यहाँनेर एउटा म्याच द फलोइङ पनि हामीलाई अहिले चाहियो त्यो भर्टिकलको लागि। एनीवे त्यो हामी त्यतिखेर बनाउँछौं। सो अब म फेरि यसलाई थोरै ठुलो गर्छु म र हामीलाई क्लियर हुन्छ अझै। ओके अब भिडियोको मात्र हेर्दिनुस् त, भिडियोमा VIDEO भिडियो छ। अब यदि हजुरलाई सिंगल क्यारेक्टर सेलेक्ट गर्नुपर्ने हो भने, सिंगल क्यारेक्टर सेलेक्सन हो भने हजुर कहाँ हुनुहुन्छ अहिले? ब्याकतिर, अगाडि होमतिर, यता इन्ड भनिन्छ, यता होम भनिन्छ। ओके यो कुरा हिजै पनि क्लियर भएको थियो। एउटा मात्र सेलेक्ट गर्नको लागि सिम्पली हजुरले माउसले यसरी ड्र्याग गरेर बिस्तारै छोड्दिनु भयो भने यो पनि सेलेक्सन हो। त्यसकारण मैले अन्तिममा त्यो स्लाइडसम्म के आएको थियो भने माउसको क्लिक एन्ड ड्र्याग चाहिँ सबैलाई युनिभर्सल हो भनेर भनिएर एउटा टेक्स्ट आएको थियो। अघि ख्याल गर्नुभयो पक्कै पनि। अनि किबोर्डबाट कसरी हो त? लाइक अहिले म डी र ई को बीचमा छु, मलाई ई सेलेक्ट गर्नुपर्ने छ, आई मिन दिस ई लेटर भने शिफ्ट सँग कता जानु पर्यो त हजुर? यो यतातिर जानु पर्यो, दिस एंगुलर ब्र्याकेट। ओके म थोरै माथि राखौं, एंगुलर ब्र्याकेट। ओके यो पनि एउटा तरिका भयो सिंगल क्यारेक्टर सेलेक्ट गर्न।
शिफ्ट सँग अहिले ई लाई नै सेलेक्ट गर्नु पर्यो भने यता आउनु पर्यो सो देयरफोर यु युज दिस लेफ्ट ह्यान्ड साइड एरो की यो पनि भयो अब फेरि हजुरलाई शिफ्ट सँगै खिची राखेर यसरी बढ्नु भयो भने तपाईको हरेक चोटी एक एकवटा क्यारेक्टर सेलेक्ट गर्दै अगाडि बढ्ने भयो र अन्तिममा वर्ड नै सेलेक्ट गरे जस्तै फिल भयो हामीलाई सो दिस इज द वे हाउ वी क्यान सेलेक्ट सिंगल क्यारेक्टर with the help of mouse simply drag यसरी माउस थिचेर यता सर्ने अनि छोडिदिने सेलेक्ट हुन्छ ओके यो भयो यो के भयो यतिखेर सिंगल क्यारेक्टर कसरी सेलेक्ट गर्ने भन्ने कुरा अब वर्डलाई सेलेक्ट कसरी गर्ने भन्ने कुरा छ ड्र्याग एन्ड ड्रपले हुन्छ नै यो सबै हुन्छ ड्र्यागले माउसको ड्र्यागले भइहाल्छ तर हामी डबल क्लिक मेथड फलो गर्छौं अब यहाँले सो डबल क्लिक को लागि लाइक यो प्रुफलाई सेलेक्ट गर्नु पर्यो भने डबल क्लिक त्यही पार्टिकुलर वर्ड माथि डबल क्लिक गर्दिने हो अनलाइनलाई गर्नु पर्यो भने डबल क्लिक सो यसले हामीलाई छिटो काम गर्न मद्दत गर्छ यसले पावरफुललाई डबल क्लिक व्हेन डबल क्लिक सो हरेक सेन्टेन्स को कुनै पार्टिकुलर वर्डलाई मात्र सेलेक्ट गर्नु पर्यो भने यहाँले के गर्नुहुन्छ डबल क्लिक हानेर सोही वर्डको माथिल्लो भागमा बसेर सो माथिपट्टि बसेर हजुरले डबल क्लिक गर्नुहुन्छ सो यसरी हामी सिंगल वर्डलाई सेलेक्ट गर्न सक्छौं र अनदर वान सेन्टेन्स यो हामीले हिजो गरेको कुरा छ एनीवे आज यसलाई दोर्याउँ त्यसलाई म अलिक ठुलो गरौँ ओके ल अब हामी देख्न सक्छौं अहिले यतिखेर यो होम यसलाई हामी होम भन्छौं यसलाई एन्ड भन्छौं लाइक अब हामी एकचोटि फेरि अन स्क्रिनबाट पनि टेस्ट गर्न सकिन्छ यतिखेर हाम्रो कर्सर कहाँ छ एन्ड तिर र म होम तिर आउन चाहे भने यो होम ट्याब होम की प्रेस गर्दिनु भने होममा आइहाल्नुहुन्छ तपाई फेरि एन्ड तिर जानु पर्यो भने एन्ड गर्दा एन्डमा जानुहुन्छ सो यसरी मुभमेन्टको लागि तपाईलाई होम एन्ड पेज अप पेज डाउन योहरुले सारै मद्दत गर्छ तपाईको कन्टेन्ट सँग एकदेखि अर्कोमा स्क्रोल हुनका लागि यो सर्टकटहरु प्रयोग गर्न सक्नुहुन्छ सो अब हामी एक सेन्टेन्सलाई सेलेक्ट गरेर देख्छौं हेर्छौं है त सो फर्स्ट सेन्टेन्स अफ भिडियो प्रोवाइड्स अ पावरफुल वे भनेर हुनालाई यसको तलमुनि पनि छ तर अहिले मैले यहाँ सेन्टेन्स भनि राख्दा वास्तवमा यो चाहिँ एक लाइन चाहिँ हो लाइन भनेर बुझिदिनु हुन म अनुरोध गर्छु पहिलो लाइनलाई सेलेक्ट गर्नु पर्यो भने हजुर कता हुनुहुन्छ त्यो ख्याल गर्नु पर्यो सो एट द एन्ड अफ फर्स्ट सेन्टेन्स अर्थात फर्स्ट लाइन अब शिफ्ट सँग हजुरले होम गर्नु मिन्स होम तिर जानु जरुरी छ सो होम गर्नु भयो भने यो पनि तरिका छ ओके यसरी सेलेक्ट हुन्छ हो हजुरलाई अहिले यो टु हेल्प यु प्रुभ योर पॉइंट भन्नेको फर्स्टमा हुनुहुन्छ मिन्स होममा हुनुहुन्छ अब इन्टायर लाइनलाई सेलेक्ट गर्नु पर्यो भने शिफ्ट सँग हजुरले कतातिर जानुहुन्छ एन्ड तिर सो क्लिक अन एन्ड अलोङ विथ शिफ्ट की यति गर्यो भने हाम्रो वर्डलाई पनि सेलेक्ट गर्न सक्छौं यो तरिकाले ओके यो रह्यो सेन्टेन्स अथवा लाइन भनौं विशेष गरी यो सेन्टेन्स भन्दा पनि लाइन चाहिँ भन्न एकदम सजिलो हुन्छ फर्स्ट लाइन सेकेन्ड लाइन थर्ड लाइन त्यसरी किनकि सेन्टेन्स भन्दा त फर्स्ट लाइनमा आधी भाग अनि आधी भाग चाहिँ दोस्रो लाइनमा पनि हुन सक्छ तर अल्टिमेटली चाहिँ केले काम गर्छ अरे यहाँहरुलाई माउसको क्लिक एन्ड ड्र्यागले चाहिँ सबैलाई युनिभर्सल रूपमा काम गर्छ जस्तै यो चाहिँ बुझिदिनु होला यहाँ जति पनि सर्टकट भन्दैछु योहरु त छदैछ आफ्नो ठाउँमा तर योहरु यदि थाहा नभएको सवालमा माउसको क्लिक एन्ड ड्र्यागबाट पनि यो सबै कुरा सम्भव छ ओके नाउ लेट अस गो टु प्याराग्राफ सिलेक्सन प्याराग्राफ सिलेक्सनमा हामी अहिले म अलिक सानो गरौँ ओके अहिले हामीलाई एउटा मात्र प्याराग्राफ छ सो सिम्पली अब यसको हामी के पनि गर्न सक्छौं भने यहाँबाट सरी त्यो नेक्स्ट पेजमा आउने रहेछ ठिकै छ म अहिले यसैलाई काम गरे सेभ गरौँ यसलाई ओके प्याराग्राफ अर्को पनि म निकाल्छु त्यसो भए ओके दुईटा प्याराग्राफ छ यतिखेर दुईटा प्याराग्राफलाई सपोज फर्स्ट प्याराग्राफलाई मात्र सेलेक्ट गर्नु पर्यो भने यु विल डु ट्रिपल क्लिक गर्नु भयो भने
सिंगल प्याराग्राफ अर्थात् जहाँ जुन प्याराग्राफमा बसेर ट्रिपल क्लिक गर्नुभएको त्यो प्याराग्राफ होल सेलेक्ट हुन्छ। यसलाई ट्राई गरौँ, ट्रिपल क्लिक। ओके, मैले माउसको क्लिक चाहिँ यहाँहरूलाई देखाउन सकिनँ। एनीवे यहाँहरूले यहाँको साथमा माउस छ, यो माउसबाट गर्न सक्नुहुन्छ। र माउस प्याड छ सर ल्यापटपबाट छु भन्दै हुनुहुन्छ भने पनि त्यो पनि सम्भव छ। माउस प्याडमै तपाईँको त्यो तालमेल हुन्छ नि त्यो ट्रिपल क्लिकको, त्यही स्पिडमा दिनुभयो भने यो अवश्य हुन्छ। सो दिस इज द वे हाउ वी क्यान सेलेक्ट सिंगल प्याराग्राफ एट वन्स। ट्रिपल क्लिक। ओके, ट्रिपल क्लिक। ओके, ट्रिपल क्लिकले हाम्रो होल प्याराग्राफ सेलेक्ट हुने रहेछ। र नेक्स्ट वान होल पेज लाई कन्ट्रोल ए भनिएको छ। हेरौँ यसलाई। अहिले यो हाम्रो होल पेज भनेको अहिले एक पेज हो, तर एक पेजको पनि दुईटा प्याराग्राफ छ। सो विधि छ, म माउसबाट हेर्नु होला। माउसको ड्र्याग एन्ड ड्रप यसरी ड्र्याग गरेर रिलिज गर्नु, ड्रप पनि हैन रिलिज गर्नुभयो भने यो बेस्ट हुन्छ। यो पनि हो तरिका। तर कन्ट्रोल ए, सो कन्ट्रोल CTRL मैले के दबाउँदैछु देख्दै हुनुहुन्छ यहाँले। कन्ट्रोल की दबाए र ए पनि दबाए भने, कन्ट्रोल प्लस ए दबाइयो भने होल डकुमेन्ट्स गेट सेलेक्सन। अहिले त हाम्रो एक पेज मात्र भएको छ, तर यो एक पेज जस्तै अर्को पेज पनि थियो भने सबै सेलेक्ट भइरहेको हुन्थ्यो। ओके, लेट मी एड सम मोर कन्टेन्ट हियर। 10 प्याराग्राफ चाहियो मिन्स अटोमेटिकली यसले मल्टिपल पेजेस लान्छ। ओ स्टिल इन वान पेज। ठिक छ। अब कन्ट्रोल ए गरे हेरौँ ल। कन्ट्रोल ए हेर्नुहोस् त, होल डकुमेन्ट्स गेट सेलेक्सन। सबै डकुमेन्ट सेलेक्ट भयो। सो कन्ट्रोल ए इज दिस सर्टकट मेथड टु सेलेक्ट होल डकुमेन्ट्स एट वन्स। र लास्ट वान छ भर्टी, सायद यतिसम्म यहाँहरूले पक्कै पनि प्रयोग गरेर हेरिसक्नु भएकै कुरा हो र एज अ रिभ्यूको रूपमा मात्र रहन्छ होला भन्ने लाग्छ। अब यो भर्टिकल सेलेक्सन चाहिँ थोरै कतिपय हामीले प्रयोगमा ल्याएको पनि छौँ, कतिपयलाई यो नयाँ पनि हुन सक्छ। सो म यहाँनिर एउटा के क्रिएट गर्न चाहन्छु भने एउटा कुरा हेरिहालौँ। यसको ल्यान्डस्केप गर्न चाहे। सो ग्रुप ए लेखे, यहाँनिर लाइक एप्पल लेखे, फ्रुट लेखे है। यहाँनिर चाहिँ काउ लेखे, एनिमल लेखे, अनि हस् यति ल। ग्रुप ए र ग्रुप बी। अब हजुरलाई यो ग्रुप ए को मात्र आइटम सेलेक्ट गर्नु परेको छ यतिखेर भने हजुरले सिम्पली यो माउस यहाँनिर हुनुहुन्छ है। अब माउसको सर र ड्र्याग र रिलिज गर्न खोज्नुहुन्छ, तर विडम्बना के भइदियो हेर्नुहोस्। काउसम्म आउँदा ठिक छ, एनिमल सेलेक्ट भएन, तर के त सेलेक्ट भइदियो, ग्रुप बी र फ्रुट त सेलेक्ट भइदियो भने हजुरलाई ग्रुप ए को पार्ट मात्र सेलेक्ट गर्नु परेको छ नि त अहिले। अनि यस बखत तपाईको चाहिँ माउसको यसरी ड्र्याग एन्ड रिलिजले काम गर्दैन, माउसको होल्ड एन्ड रिलिजले पनि काम गर्दैन। सो अहिले मलाई ग्रुप बी को मात्र सेलेक्ट गर्नु छ, म यताबाट सेलेक्ट स्टार्ट गर्छु होला पक्कै पनि। अथवा यसले प्रब्लम दियो भने शिफ्ट की को सहायतामा उदो एरो क्लिक गरे भने पनि समस्या त आएरै छ। सो एट दिस टाइम हामी अल्ट की को प्रयोग गर्छौं। सो अल्ट की मैले दबाइसके देख्दै हुनुहुन्छ यहाँहरूले। अब यो पार्टबाट यसरी आउनुहोस् त हजुरले। सो यसरी ग्रुप ए मात्र सेलेक्ट भयो अब। सो यो किसिमको सेलेक्सन सम्भव रहन्छ, अर्थात् भर्टिकल सेलेक्सन बाइ प्रेसिङ अल्ट की अथवा सेलेक्सन फलोड बाइ अल्ट की। अल्ट की को सहायतामा यो सम्भव छ। ओके, यसरी फेरि तपाईको हेर्नुस् यो किन बी छुट्यो माथि भन्दा, तपाई स्टार्टिङ नै एनिमल एल को नजिकबाट गर्नुभयो अनि एल को नजिकबाट माथि जति भेट्यो यो सुत्ता टाङ्गे जस्तो। मिस्त्रीले चाहिँ त्यो घरको वाल स्ट्रेट छ कि छैन भनेर एउटा कुनै के डोरी झुन्डाउँछ नि तल एउटा समथिङ ती हेड भएको हो, यसले त्यस्तै स्ट्रेट लिन्छ यसले। ओके, सो यसको लागि तपाईले भने यताबाट सेलेक्ट गर्दा ग्रुप बी काटिने हो। सो यताबाट गर्नुभयो भने यो बेस्ट हुन्छ। सो यो हजुरले डिसिजन मेक गर्ने कुरा रह्यो। सो यसरी हामी अल्ट की को सहायतामा एउटा एकातिरको मात्र
कन्टेन्ट सेलेक्ट गर्नु परिरहेको खण्डमा यसरी सम्भव रहन्छ। ओके सर म्याडमहरुको यतिन्जेल सेलेक्सन प्रोसेसमै हामी रह्यौं। केही छ त्यस्तो अप्ठ्यारो यहाँहरुलाई नबुझ्नु भएको कुरा केही छ भने प्लिज राखिदिनु होला। अनि त्यो समस्यालाई आएको रहेछ भने समाधान गरेर मात्र अर्को टपिकमा म जम्प हुन्छु। सो च्याटमा राखिदिन सक्नुहुन्छ यहाँहरुले केही समस्या भएको छ भने। माधव सर हजुर सर त्यस्तो केही च्याटमा अहिले युनिकोड डाउनलोड गर्ने कुरो आएको छ एउटा क्वेशन। ए हजुर अरु त त्यस्तो केही छैन। ए हस् ल ओके त्यो युनिकोडको पनि हामी हेर्छौं। त्यो लिंकको फाइल मैले यहाँहरुलाई दिइसकेको छु। त्यो लिंकको फाइल चाहिँ रेडी गर्नु होला। जसलाई प्रब्लम आएको हजुर आफैले स्क्रिन शेयर गर्नुहुन्छ अहिले। सो त्यसो हुँदा हिजोको मेटेरियल जहाँ युनिकोड डाउनलोड गर्न मिल्ने गरेको लिंक थियो त्यो लिंक लिएर हजुर रेडी स्ट्यान्डमै बसिदिनु होला। केही छिनमा यहाँको समस्या यहाँ आफैको स्क्रिनबाट एड्रेस हुनेछ। हस् अब यो पहिलो पार्ट सकिएको छ। नेक्स्ट वान सेलेक्ट गरिसके पश्चातको कुरा आयो कपी सँगै कट। सो हामी यो दुवैलाई एकै साथमा हेर्छौं। अब लाइक अब हेर्नु होला यो ग्रुप ए भनिएको छ। यो ग्रुप ए यसलाई म टेक्स्टलाई रिमुभ गर्छु, रेन्ट गरौँ। र अर्को कुरा पनि म यहाँ राख्न चाहन्छु ल, रेन्टको सट्टा लोरिन लेख्नु भयो भने पनि हजुर हजुर यहाँ दुईजना सरले ह्यान्ड रेज गर्नुभएको छ कि। ए हस् लु त उहाँहरुले सोमनाथ अधिकारी सर र गोपाल खतिवडा सरले। हुन्छ उहाँहरुलाई म पालै पालो क्वेशन राख्न दिन्छु। हजुर सोमनाथ सर भन्नु त। सर त्यो युनिकोड डाउनलोड गर्दा नि सर हजुर राजभाषा.नेट गरेर खोज्दाखेरि त्यो हिन्दी मात्रै फन्ट निकाल्छ सर, नेपालीको निकाल्दैन त? नेपालीको निकाल्छ सर, धेरै अलिक भित्र पस्नुपर्छ सर। अनि त्यसै कारण ठ्याक्कै यहाँहरुलाई दुःख नपरोस् भनेर ठ्याक्कै कहाँ पुग्दा भेटिन्छ भन्ने सम्मको लिंक चाहिँ हिजोको फाइलमा थियो नि सर। त्यहाँ त्यो लिंकबाट जानुभयो भने अर्थात् हुनलाई त्यहाँ भित्र सर्च गरे नेपाली त त्यहीँबाट भेट्ने नै हो सर हैन। हिन्दी भेटे जस्तै नेपाली भेटिन्छ। तर यहाँहरुले सुरुचोटी पस्दाखेरि गाह्रो हुन्छ होला भनेरै ठ्याक्कै पोइन्टमै पुराएर छोडिदिएको सर हिजोको लिंकले। ए त्यही त मैले अलिक कहीँ छुटा छु कि क्या हो, त्यो खाली हिन्दी मात्रै देखाउँछ कि सर। नेपाली भएर पनि मैले सर्च गरे गर्न चाहिँ हजुर तर भेट्याउनै सकिन सर। त्यही दुःख पर्छ भनेर सर हामीले लिंक राखिदिएको नेपालीमा। त्यही लिंकबाट जाने हो सर? हजुर अथवा त्यो लिंक एकताल पेस्ट गर्नुहोस् कि अनि कति भित्र रहेछ र अर्को ट्याब खोलेर तपाईँ त्यो हिन्दीसम्म पुगेको लिंक हेर्नुहोस् कति छोटो लामो कस्तो भयो, त्यहाँ कति डिफरेन्ट पर्यो है। त्यो कुरा मन गरेर यहाँले यता भित्र स्टिल रहेछ भन्ने थाहा पाउनुहुन्छ सर। ए हस् सर हस् म फेरि भरे। हस् अब अर्को सर पनि हुनुहुन्छ भन्दै हुनुहुन्छ माधव सर। गोपाल सर, गोपाल खतिवडा सर। हजुर ल गोपाल सर सोध्नुहोस् त। सञ्जय सर। हजुर हजुर सर। यो हजुरले स्क्रिन शेयर गरेको बेला मैले यहाँ हाफ स्क्रिन गर्न सक्दिनँ? ए सक्नुहुन्छ नि सर। यस्तो हो त्यसको लागि चाहिँ नि मेरो भएन हजुर। लाइक यो मानौ यो जुमको स्क्रिन अरे। हजुर यो मानौ कि यो मैले स्क्रिन शेयर गरिरहेको ठुलो छ अहिले यहाँकोमा है। हजुर हजुर यहाँनेर यो साइडमा छ। यसको यो रिस्टोर डाउन गरिदिनु होला र मानौ यो चाहिँ तपाईको काम गर्ने फिल्ड यो पावर पोइन्टको चाहिँ सपोज अनि यसलाई पनि रिस्टोर गरिदिनुहोस्। अनि यो दुईटालाई यसरी साथमा राख्न सक्नुहुन्छ सर हजुरले। एकातिर जुमको स्क्रिन देख्नुहुन्छ, अर्कोतिर तपाईले काम गर्ने फिल्ड देख्नुहुन्छ। ओके रिस्टोरबाट गर्न सकिन्छ सर यसलाई। अब तुलाराम प्रधान सरले पनि केही सोध्न खोज्नुहुँदैछ। ओके तुलाराम सर। फन्डमा गएर नि हजुर हजुर फेरि भन्नु त सर। फन्डमा जाँदा नेपाली यो वर्ड इन्स्टल भयो हैन सर? हजुर त इन्स्टल भइसकेको छ तर भन्छ तर यो वर्डमा लेख्दा नि हजुर
इङ्ग्लिसमा नै आउँछ सर, इङ्ग्लिस नै आउँछ सर। अनि यसलाई कसरी त्यो नेपालीमा लेख्न सकिन्छ? तपाईको युनिकोडको कुरा कि सर स्पेशल नेपाली फन्टको कुरा? यो त्यो नेपाली फन्ट नि सर, यो प्योर नेपाली फन्ट छ। हस् हुन्छ सर, यहाँ स्ट्यान्ड बाईमा रहिदिनु होला ल, म यहाँको स्क्रिन हेरेरै अनि म हेर्दैछु ल। हुन्छ। हस्, अब अघि हामीले इजिकल टु र्यान्ड गरे जस्तै अर्को पनि छ तरिका, लोरिम लेख्नु भयो भने पनि त्यस्तै काम गर्छ। ओके, इजिकल टु लोरिम, इजिकल टु लोरिम लेखेर त्यो भित्रको नम्बर भन्ने कुरा सेम हो। अब यसले पनि दिन्छ प्याराग्राफ। सो यो दिएको प्याराग्राफ अलिकति टेक्स्ट भाषा अर्थात् वर्ड शब्दहरू चाहिँ फरक पर्न जान्छ। सो अब म आजको अर्को टपिक के थियो भने कट र कपी, यहाँनिर छ कपी। सो सेलेक्सन गर्न हामीलाई आइसकेको छ। सो म र्यान्डबाटै ल्याउँछु केही टेक्स्ट, 1,1 मात्रै गर्छु। त्यसो त अहिले यहाँहरूले देख्दै हुनुहुन्छ एउटा प्याराग्राफ एक सेन्टेन्सको देख्नुभयो। अब हजुरलाई प्रोभाइड्स भन्नेलाई कपी गरेर यहाँ पेस्ट गर्नुपर्ने भयो भने के गर्नुहुन्छ, प्रोभाइड्सलाई मात्र सेलेक्ट गर्नुहुन्छ। सो सेलेक्ट गर्न मैले निकै लामो प्रक्रिया प्रयोग गरेँ। यसको लागि के छ, सिम्पल डबल क्लिक। वर्ड सेलेक्ट गर्न त डबल क्लिक काफी छ, अघि हामीले हेरेकै कुरा हो यो। सो अब यसलाई के गरौँ भने राइट क्लिक गर्नुहोस्, राइट क्लिक र कट र कपी दुईटा अप्सन आउँछ। यहाँलाई अहिले हामी कपीको बुझौँ। कपी गर्दा हेर्नुहोस् यो यहाँ पनि छँदैछ है। अब तपाईँले पेस्ट गर्ने ठाउँ मानौ यो ठाउँमा राइट क्लिक अनि पेस्ट, राइट क्लिक पेस्ट। फेरि एकचोटि म यसलाई प्रपरली भन्न सक्यो, राइट क्लिक गर्नुहोस्, कपी गर्नुहोस्। ओके, अब यो ठाउँमा आएर राइट क्लिक गर्नुहोस्। ओ सरी, यहाँ पेस्ट अप्सन्समा आयो हजुरलाई। पेस्ट पनि अघि हाम्रो त्यो पेस्ट स्पेसल भनिरहेको थियो नि, पेस्ट स्पेसल भनेको पेस्ट अप्सन्सको भेराइटिज आउँछ यसमा। हेर्नुहोस् योले भनेको किप सोर्स फर्मेटिङ, अनदर मर्ज फर्मेटिङ, पिक्चर, टेक्स्ट अन्ली। यो हामी अहिले स्पेसल्ली उता पेस्ट स्पेसलबाट हेर्छौँ। सो यहाँ मध्ये तपाईँलाई अहिले टेक्स्ट अन्ली गर्नुभयो हुन्छ, अर्थात् म सर्टकट की प्रयोग गर्छु। सो कन्ट्रोल, पेस्टको लागि कन्ट्रोल भी पेस्टको लागि भने अब हामी के देख्न सक्छौँ भने यहाँ पनि छ। अघि मैले सिम्पल कपी गरेको त युएलआई हो नि त, भनेको सोर्स यो हो। अनि डेस्टिनेसन भर्खरै पेस्ट गरेको पेस्टेड ठाउँ चाहिँ डेस्टिनेसन भयो। मिन्स दुवै ठाउँमा रहँदो रहेछ कपी एन्ड पेस्ट गर्दा चाहिँ। अब कट गरेर हेरौँ ल, यो पावरफुललाई कट गरेर हेरौँ है। यो पावरफुल यसरी सेलेक्ट गरौँ, राइट क्लिक गरेर कट गर्नुभयो भने पनि हुन्छ, नभए हामीसँग सर्टकट की कन्ट्रोलसँग एक्स गर्नुभयो भने पनि हुन्छ। ओके, कट गर्छु। कट गर्दा हेर्नुहोस् त यो ठाउँमा हराइसक्यो। अब भनेको सोर्समा चाहिँ हरायो। आई मिन अब यो मुभ हुँदैछ कहीँ कतै, हामी मुभ यसको चाहिँ ठाउँ नै सारिदिँदैछौँ, अर्थ त्यो हो। ओके, अब यहाँनिर कन्ट्रोलसँग म भी गरिदिन्छु, मिन्स पेस्ट। फेरि कन्ट्रोल भी गरिदिन्छु भनेको तपाईँको क्लिपबोर्डमा भएको कुरा मल्टिपल टाइम्स पेस्ट गर्न सक्नुहुन्छ। तर यहाँ के भइरहेछ भने सुरुमा मैले केलाई सेलेक्ट गरेको, प्रोभाइड्सलाई गरेको, प्रोभाइड्स पेस्ट गरेँ। त्यो पछि कसलाई कट गरेँ, फेरि पावरफुललाई। यहाँ कहाँ थियो पावरफुल, त्यो पावरफुललाई पेस्ट गरेँ, फेरि पेस्ट गरेँ। अब मलाई फेरि प्रोभाइड्स नै पेस्ट गर्नु वा कपी पेस्ट चाहियो भने यो प्रोभाइड्सलाई फेरि हजुरले सेलेक्ट गर्नुहुन्छ, राइट क्लिक गरेर कपी गर्नुहुन्छ अनि यो ठाउँमा बसेर कन्ट्रोल भी गर्नुहुन्छ, कन्ट्रोल भी। ओके, यसरी हामी पेस्ट गर्न सक्छौँ। अब फेरि हजुरलाई पावरफुल नै चाहियो भने पावरफुल गर्दा पेस्ट गर्नको लागि आखिर एकचोटि त यो पावरफुल पनि त क्लिपबोर्डमा त बसेको अघि, कन्ट्रोल एक्स गर्दा त अर्थात् कट गर्दा वा कपी गर्दा क्लिपबोर्डमा त बस्छ नै भने अब त्यो कट गरेको एकचोटि त हो अघि। अब भने अहिले सिम्पल पेस्ट गर्यो भने प्रोभाइड्स मात्र आइदिन्छ। के भएर पावरफुल आएन भन्दा पावरफुल इज अलरेडी रिप्लेस्ड बाई प्रोभाइड्स। अब अहिले तत्काल तपाईँको यो क्लिपबोर्डमा चाहिँ के रहेको छ, प्रोभाइड्स भन्ने रहेको छ। अब यदि हजुरले भिडियो प्रोभाइड्स अ वेलाई सेलेक्ट गर्नुभयो, राइट क्लिक गरेर कपी गर्नुभयो भने अब के हुन्छ, तपाईँको क्लिपबोर्डमा प्रिभियसली के थियो, प्रोभाइड्स भन्दा अगाडि के थियो,
पावरफुल थियो भने पावरफुललाई केले रिप्लेस गर्यो प्रोभाइड्सले अब त्यो प्रोभाइड्सलाई कसले रिप्लेस गरिसक्यो भिडियो प्रोभाइड्स अ वेले रिप्लेस गरिसक्यो ओके सो कन्ट्रोल भी गरौँ ए हजुरले भिडियो प्रोभाइड्स अ वे भन्नेले तपाईको क्लिपबोर्डमा स्टोर भएको कन्टेन्ट लाई रिप्लेस गरिसक्यो सो भने यस्तो रिप्लेस तपाईलाई अब गाह्रो भयो किनकि तपाईलाई चाहिरहन्छ जुन जुन कपी गर्नु भएको छ त्यो कुराहरु तपाईलाई कुनै कुनै बेला आवश्यक परिरहन्छ भने यस बखत हामी प्रयोग गर्छौं क्लिपबोर्ड मल्टी पेस्ट त्यो हाम्रो टपिकमा पनि छ क्लिपबोर्ड मल्टी पेस्ट ओके त्यो के रहेछ त हेरौँ ल एकचोटी अब इज इक्वल टु म अलिक सानो फन्टमा लेखौँ इज इक्वल टु राइट 1,2 गरौँ 1,1 गरौँ अब मानौ हजुरलाई भिडियो भन्ने कुरा अहिलेलाई यो डमी टेक्स्ट हो यहाँहरुलाई चाहिँ म्याचिङ हुने गरी अर्थात हाम्रो शिक्षक पेशामा म्याचिङ हुने गरेको सेन्टेन्स वा कन्टेन्ट भएन एनीवे यो त हामीले टाइप गर्दा त भकै थियो तर यहाँ टाइप गर्दा समय लाग्ने र के टाइप गर्ने भन्ने हुँदाखेरि डमी टेक्स्ट पनि त ल्याएर देखाउन सकिन्छ ओके डमी टेक्स्ट ल्याएर कसैलाई सिकाउने सवालमा त यो त बेस्ट हो भनेको तपाईको समय एकदम बचत भयो भने त्यसकारण मैले डमी टेक्स्टबाट गर्दै छु अब म जादै छु कपी पेस्टको एकचोटी म ट्राई गर्छु ल फेरि यसलाई राइट क्लिक कपी हो यो ठाउँमा पेस्ट कन्ट्रोल भी ओके अब म प्रोभाइड्स लाई गरे राइट क्लिक कपी यो ठाउँमा पेस्ट गरिदिन्छु कन्ट्रोल भी अब तपाईले फेरि कन्ट्रोल भी गर्नु भयो भने त्यतिखेर तपाईको चाहना के छ कन्ट्रोल भी गर्दा भिडियो आइदियो हुन्थ्यो नि भन्ने छ ल एकचोटी ट्राई गरौँ त प्रोभाइड्स आइदियो भिडियो आउन सकेन किन भिडियो भन्दा रिसेन्ट कुन चाहिँ क्लिपबोर्डमा रहेको छ त प्रोभाइड्स त्यसकारण प्रोभाइड्स आइदिएको भने तपाईलाई यो किसिमको रिप्लेसमेन्ट हुन नदिनका लागि रिप्लेसमेन्ट चाहिएको छैन तपाईलाई भने रिप्लेसमेन्ट नगराउनका लागि के गर्नुहुन्छ भने गो टु होम ट्याब ओके होम ट्याबमा गइसके पश्चात हजुरको यहाँ क्लिपबोर्ड भन्ने अप्सन छ क्लिपबोर्डको यो यतापटि यो लन्चर डायलग लन्चर बक्स सानो यहाँनेर क्लिपबोर्ड होम ट्याबमा छौं अहिले हामी होम ट्याबको क्लिपबोर्ड अनि क्लिपबोर्डको पनि यता यो डाउन साइडेड एरो यो क्विक लन्चर बक्स यसमा क्लिक गरी हेरौँ ओके अब हामी म F10 गरिदिन्छु अहिलेलाई हेर्नुस् प्रोभाइड्स भन्ने यहाँ बसेछ अब तपाई फेरि पावरफुल भन्नेलाई सिलेक्ट गर्नुहोस् राइट क्लिक गरेर कपी गर्नुहोस् यहाँ बस्छ यो ओ सरी पावरफुल आएर बसिसक्यो अब प्रुफ भन्नेलाई तपाईले फेरि कपी गर्नुहुन्छ कपी गर्नुहोस् यहाँ पेस्टमा क्लिपबोर्डमा आएर बस्यो पोइन्टलाई सिलेक्ट गरेर राइट क्लिक गरेर कपी गर्नुहोस् यता आएर बस्यो नेक्स्ट टाइम प्रोभाइड्स अ पावरफुल वे टु हेल्प समलाई लामो टेक्स्टलाई कपी गर्नुहोस् यहाँ आएर बस्यो अब हेर्नुस् त हजुरको रिप्लेसमेन्ट भन्ने कुरै रहेन किनकि तपाईलाई यहाँ म एकचोटी फेरि यता केन्द्रित गराउँछु यो क्लिपबोर्डमा हेर्नुस् त के आएर बसेको छ जति पनि हजुरले कपी गर्नु भएको कुरा वा कट गरेको कुरा त्यो सबै आएर यहाँ बस्छ अब तपाईलाई यतिखेर के चाहियो कन्ट्रोल भी गर्नु परेको भए के हुन्थ्यो तपाईको चाहिँ रिसेन्ट जुन कपी भयो त्यो मात्र पेस्ट हुन्थ्यो तर अब यताबाट हजुरलाई लाइक भिडियो प्रोभाइड छ वे चाहियो यो पश्चात हजुरलाई के चाहियो पावरफुल भन्ने शब्द चाहियो यो पछि हजुरलाई प्रोभाइड्स भन्ने शब्द चाहियो यो पश्चात प्रुफ भन्ने शब्द चाहियो मिन्स तपाईको यहाँ रिप्लेसमेन्ट भन्ने कुरा जुन अघिल्लो चरणमा भएको थियो नि त्यो रिप्लेसमेन्ट यहाँ भएन सो क्लिपबोर्ड मल्टी पेस्ट भनेको यो हो ओके मल्टिपल अब्जेक्ट वा मल्टिपल कन्टेन्ट्स हामी यसरी पेस्ट गर्न सक्छौं र कपी गरेको कन्टेन्ट लाइक मैले यहाँनेर त्यो सवालमा हेर्ने भन्दा अघिल्लो चरणको हेर्ने भने प्रोभाइड्सलाई सिलेक्ट गरेर कपी गर्ने बित्तिकै त अघिल्लो चरणमा जे कपी भएको थियो त्यो सारा सबै के हुन्थ्यो यसले रिप्लेस गरिदिएको थियो भने अब यहाँ क्लिपबोर्ड मल्टीपेस्टको अप्सन्समा चाहिँ थुप्रिँदै जाने रहेछ जति पनि कपी वा कट गर्नु सबै सारा स्टोर हुँदै जाने रहेछ र जुन हजुरलाई आवश्यक पर्छ टक्क त्यो ठाउँमा तपाईको रिक्वायर्ड ठाउँमा लाइक अहिले मलाई सेन्टरमा जानु छ सेन्टरमा चाहिँ यो प्रोभाइड्स भन्ने वा पावरफुल भन्ने शब्द चाहिएको छ सो पावरफुल क्लिक गर्नुहोस् अब यो पश्चात तपाईलाई प्रुफ भन्ने शब्द चाहिएको छ प्रुफ भन्ने सो यसरी हामीलाई कुनै पनि कट या कपी गरेको कुरा मल्टिपल टाइम्स कपी वा पेस्ट कपी वा कट गरेको कुराहरूलाई तपाईको बिना रिप्लेसमेन्ट प्रयोग गर्न सकिने प्रावधान यो क्लिपबोर्डको मल्टीपेस्ट फिचरबाट सकिन्छ
ओके यति रह्यो क्लिपबोर्ड मल्टी पेस्ट र कट कपी र पेस्ट अनदर वान ओके कट भयो पेस्ट पनि भयो र पेस्ट स्पेशलको कुरा छ ओके अब यो पेस्ट स्पेशल भनेको कस्तो हो भने म एकचोटी यहाँहरुलाई टु द पोइन्टमा लान्छु किनकि हामी कहिलेकाहीँ मेटेरियल बनाउने क्रममा इन्टरनेटबाट डाउनलोड गरेर ल्याउँछौं हामी केही कुरा सो म एकछिन ब्राउज गर्छु यहाँनेर ब्राउज यहाँनेर के गरौँ भने यहाँनेर राखौं व्हाट इज टेक्नोलोजी भनेर राख्नु भयो यहाँ अनि टेक्नोलोजीको केही परिभाषाहरू आउँदैछ यहाँनेर विभिन्न उसले दिएको छ ल यसमा जानुभयो तपाई सो आखिर मेटेरियल सर्च गर्ने त यसरी नै हो ओके यहाँ जाँदै हुनुहुन्छ तपाई र यहाँनेर एक किसिमको उसको जुन छ तरिका यहाँनेर यसरी ल सिलेक्ट गर्नुभयो यसलाई राइट क्लिक गर्नुभयो र कपी गर्नुभयो सिलेक्ट माउसले गरे ल मैले यहाँ कपी गर्नुभयो अब तपाई वर्डमा गएर यहाँनेर चाहिँ सिम्पली तपाईले के गर्नुभयो भने कन्ट्रोल भी गर्नुभयो भने तपाईको के समस्या आइदियो हेर्नुस् त जहाँ जुन ठाउँबाट बोकेर ल्याएको हो नि त्यो बोकेर ल्याएको ठाउँमा उसको कुन फर्मेट थियो त्यस्तै फर्मेट आइदिएर यहाँ हामीलाई प्रब्लम भयो अब तपाईको यो डकुमेन्टेसनमा त कुन नीलो कुन सानो कुन ठुलो कुन कालो यस्तोले त प्रब्लम भयो युनिफर्मिटी भएन तपाईकोमा भने यस बखत तपाईले के गर्ने भने अब यसलाई त ठिकै छ म अब पेस्ट स्पेशलको यहाँनेर पेस्टको पनि स्पेशल यो पेस्ट हेर्नुस् त यहाँनेर राइट ह्यान्ड साइडमा यसलाई म क्लिपबोर्डलाई बन्द गरिदिन्छु पेस्टको ड्रप डाउनमा क्लिक गर्नुभयो भने तपाईलाई अप्सन्सहरु निकै आउँछ एउटा सुरुको के रहेछ यो भनेको कीप सोर्स फर्मेटिङ भनेको सोर्स भन्न अर्थात यो वेब ब्राउजरमा जो जस्तो फर्मेट थियो त्यस्तै फर्मेटमा राख्ने दैट इज बाइ डिफल्ट कन्ट्रोल भी ले पनि त्यही काम गर्ने हो तर अब यहाँ जाउँ अर्को मर्ज फर्मेटिङ मर्ज भन्नाले यहाँनेर लगभग मिल्दो जुल्दो किसिमको बनायो तर पनि यहाँ कलरहरु भने उस्तै नै छ र यहाँनेर छ हेर्नुस् त कीप टेक्स्ट ओन्ली यो गर्छौं हामी यो पेस्ट स्पेशलबाट हामीले प्रयोग गर्ने कुरा र यति गर्नु भइसकेपछि तपाईको यहाँनेर उताको जुनमा थियो त्यो भन्दा अलिकति बेग्लै रूपमा आइदिन्छ र अर्को सर्टकट पनि प्रयोग गरौँ हामी अब सर्टकट यहाँहरुलाई त्यो स्लाइडमा ओके कन्ट्रोल अल्ट र भी गर्नु भयो भने सर्टकट हो यो कन्ट्रोल अल्ट प्लस भी गर्नु भयो भने सर्टकट की फर पेस्ट स्पेशल यसमा हजुरलाई कस्तो चाहिएको अनफर्मेटेड टेक्स्ट गर्नु भयो यसमा भने उता सोर्समा जस्तो थियो छदै छ आफ्नै फर्मेट छदै छ तर यहाँ आउँदा चाहिँ त्यो कुरा सबै उतै छोडेर यहाँ चाहिँ अनफर्मेट भएर आउने भन्ने कुरा हो पेस्ट स्पेशलबाट सो के गर्नु भयो भने तपाईको यहाँनेर हेर्नुस् उता यहाँ विभिन्न भेराइटिज नै आयो यहाँनेर तपाईको सुरुको बाइ डिफल्ट उतापट्टि सिलेक्सन भएको कुराको इफेक्ट टेक्स्ट फन्ट स्टाइलहरु यो किसिमको थियो अब तल आएर हेर्दाखेरि त्यही कुरा हेर्नुस् त नर्मल रूपमा परिवर्तित भइसक्यो भने यसरी नर्मलमा ल्याउनै पर्ने हुन्छ हामीले टेक्स्ट इन्टरनेटबाट कन्टेन्टको लागि तयार कपी गरेको कुरा पेस्ट गर्दाखेरि उता उसको आफ्नै फर्मेट सहित यहाँ पेस्ट भएको हुने भएको हुँदा त्यसले हामीलाई प्रब्लम दिने रहेछ अनि त्यसको लागि हामी के मेथड प्रयोग गर्ने रहेछौं म एकचोटी फेरि वर्ड इन्टरनेटमा जान्छु ल यहाँनेर ब्राउजमा गए र यहाँनेर केहीलाई कपी गर्दैछु म ओके यतिलाई कपी गरे सो आई क्यान प्रेस सिम्पली कन्ट्रोल सी र यहाँ गएर अब म के गर्छु एकचोटी पेस्ट गरे हेर्छु सो कन्ट्रोल भी गर्छु उसको आफ्नै फर्मेटमा आयो ओके अनि यो फर्मेटले त तपाईलाई अब फेरि अझै तपाईको समय खपत बढाउँछ किनकि यहाँ अन्डरलाइन कुनै मधुरो आइरहेछ यस्तो कुराहरु त तपाईको यो स्लाइडमा राख्नुहुन्न भने पेस्ट स्पेशल यु विल फलो पेस्ट स्पेशल स्पेशली सर्टकट कन्ट्रोल अल्ट देख्दै हुनुहुन्छ कन्ट्रोल अल्ट प्रेस गरिरहेको छु अब मैले गर्नुपर्ने के हो भी गर्नु भयो भने तपाईलाई अप्सन सोध्छ यसले कस्तो खालको राख्ने भनेर HTML फर्मेट उता जस्तो थियो त्यस्तै र तपाईले युनिकोड पनि कहिलेकाहीँ चाहिँ कपी गरेको हुनुहुन्छ तपाईले उता इन्टरनेटबाट वेब ब्राउजरमा युनिकोडमा टाइप गरेको कन्टेन्ट पनि हुन सक्छ र उले आफ्नै किसिमको फर्मेट हुन सक्छ र
अनि त्यो युनिकोडको पनि त्यो फर्मेट जे आयो त्यसलाई छोड्देर यहाँ डिफल्ट स्टाइलमा पुर्याउनको लागि अनफर्मेटेड युनिकोड भन्छौँ। त्यतिखेर अहिलेलाई हामी टेक्स्ट मात्रै गर्दैछौँ किनकि यो युनिकोडको टेक्स्टलाई कपी गरेको छैनौँ हामीले। सो अनफर्मेटेड टेक्स्ट ओके गर्नुहुन्छ। अब यो जुन यसको आफ्नै एक किसिमको डिजाइन थियो वा स्टाइल थियो त्यो कुराहरू हटेर यहाँ क्लिन अनफर्मेटेड भएर पेस्ट भएको छ। सो यसरी हामी अनफर्मेटेड लाई प्रयोग गर्न सक्छौं विथ द हेल्प अफ सर्टकट की that is Control Alt र V। ओके र अर्को टास्क आजको के थियो भने पेस्ट स्पेशलबाट यति कुरा रह्यो र क्लिपबोर्ड मल्टिपेस्ट पनि कुरा रह्यो। नाउ चेन्ज फन्ट स्टाइल। अब हामी थोरै अर्कोतिर आउँदैछ अब फन्टतिर। ओके यो म सारा कुरालाई डिलिट गरिदिए। सो इज इक्वल टु रेन्ट 2 गरिदिए। ल सपोज यो डमी टेक्स्ट किन आउँदैन अरे यहाँहरुकोमा? यदि आएन भने कारण के हुन्छ अरे? त्यसको कारण फेरि एकचोटी म खुलाउँछु। गो टु फाइल, गो टु अप्सन्स, गो टु प्रुफिङ, go to autocorrect options and then don't forget to check this one। यसलाई चाहिँ चेक गर्नै पर्छ हजुरले र ओके गरिदिनुहुन्छ। ओके र फाइनली फेरि ओके अनि चाहिँ यो डमी टेक्स्ट आउँछ। अब हाम्रो लगभग यो पार्ट यो पोर्सनको मात्र हामीले केही कुराहरू हेरिसक्यौं। अब यताको पोर्सन बाँकी नै छ। अब यताको पोर्सनमा हामी जान्छौं। लाइक एउटा क्वेशन पेपर स्टाइलको लगौं ल। अब नर्मल्ली एउटा यस्तो क्वेशन पेपर बनाउँदै छौं कि नानीहरुको लागि जुन नर्सरी एलकेजी युकेजी को नानीहरुलाई जहाँ क्वेशन पेपरमै आन्सर लेख्छन्। क्वेशन पेपरमै आन्सर लेख्ने गरेको किसिमको हामीले क्वेशन तयार गर्दै छौं। सो नर्मल्ली हामी कहाँ जान्छौं भने सेन्टर अलाइनमा जान्छौं सुरुमा, किनकि यो सेन्टर अलाइनमा हामी के लेख्छौं? स्कुल्स नेम एड्रेस अनि इन्टर गर्दैछु है म। इन्टर गर्दाखेरि यो लाइन चेन्ज भइरहेको छ। एड्रेस पछि यहाँ ल म फर्स्ट नै लेख्दिन्छु ल। टर्मिनल एक्जामिनेसन 77। ल सेन्टर अहिले मैले के मात्र गरेको? सिम्पली टाइप गरे। तर टाइप कहाँ गरे त? सेन्टर अलाइनमा। यो हाम्रो भोलिको कन्टेन्ट थियो। तथापि आज यतिको तरिकाले तान्दा के फरक पर्छ जस्तो मलाई लागेन, किनकि हामी रियल डकुमेन्ट नै तयार गर्नतिर लाग्यौं र रियल तरिका गरिराख्दाखेरि हामी यहाँको के प्रयोगमा ल्याउन सक्छौं भन्ने कुरा हो। ओके सो देयरफोर क्वेशन पेपरमै म मोडिन चाहेको हो। तर एउटा कुरा यो भोलिकै कन्टेन्टमा आउने थियो। यहाँ हेर्नुस् त स्कुल पछि कत्रो ग्याप आयो, एड्रेस पछि पनि यहाँ ग्याप धेरै आइरहेको छ। भने यो ग्यापलाई मेन्टेन गर्नका लागि तपाईले के गर्नुपर्छ भने हुनलाई यसको छ विधि, तर म नर्मली मैले प्रयोग गर्ने लेआउटमा जान्छु। सेलेक्ट गरेको छु र यो हेर्नुस् आफ्टर 8 pt लेआउट भित्रको 8 pt लाई 0 गरिदिनुस्। 0 गरिदिसकेपछि खुम्चिन्छ यो। ओके र ओके हामी फेरि म यतै रिटर्न हुन्छु। सो अब फर्स्ट टर्मिनल यो सबै चाहिँ कहाँ लेखिएको हो? सेन्टर अलाइनमा। अब तपाई कहाँ जानुहुन्छ? लेफ्ट अलाइनमा आउनुहुन्छ। सो लेफ्ट अलाइन इज दिस वान। लेफ्ट अलाइनमा यहाँ नर्मली हामी के लेख्ने गरेको छौं भने सब्जेक्टलाई कम्प्युटर अनि किबोर्डको म अन स्क्रिन किबोर्ड ल्याउँछु ल। तपाईलाई यो कम्प्युटर पछि यहाँ पर पुग्नु छ भने तपाईले स्पेस यसो गर्नु भयो भने यो धेरै बोरिङ हुन्छ, एकदम अल्छी लाग्दो काम हो। यसो हामी गर्दैनौं। ओके हामीलाई पल्लो छेउमा पुग्नु छ नि त एकैचोटी भने ट्याबको सहायता लिनुस्। ट्याबले अलिकति छिटो जम्प गराउँछ के हजुरलाई। सो यहाँ हामी अब नर्मली के लेख्छौं? फुल मार्क्स लाइक 50। अब हेर्नुस् 50 सहित आटेन भने यो फुल मार्क्सलाई अलिक यता सार्नु पर्यो भने मेट्नु पनि छैन। सार्नु मात्र छ भने हामी यतिखेर यता मेट्दै जानु छ। सो विल युज ब्याक स्पेस। ओके अब यहाँ गएर इन्टर गर्छौं। यहाँ अब हामी के लेख्छौं? सब्जेक्ट पश्चात क्लास लेख्छौं। क्लास 2 भनेर लेख्यो अर्थात् ल एलकेजी भनेर लेख्यो। फेरि ट्याब प्रयोग गर्नुस्। ओके फेरि बीचमा टाइम पनि लेख्नु भए हुन्थ्यो। यहाँनेर लगभग टाइम
1.5 आवर्स भनेर लेख्नुभयो। अब सिम्पली ट्याब प्रेस गर्नुहोस्। ओके, यहाँनिर पास मार्क 20 लेखिदिनुहोस्। ओके, यति कुरा हेर्नुहोस् है। अब यतिलाई मात्र मैले अहिले देखाएला। एक किसिमको क्वेसनको हेडिङ निर्माणतर्फ लगभग हामी प्रस्थान भयौँ। अब हामी यहाँबाट के इफेक्टहरू लगाउन सक्छौँ भन्ने कुरा अब म यहाँहरूलाई सरसर्ती देखाउँछु। लाइक स्कुल्स नेम भनेको पक्कै पनि अलिकति अर्कै किसिमको हुन्छ स्टाइलहरू है। फन्ट स्टाइल अलिकति बेग्लै हुने भएको हुँदा यसलाई मात्र त्यो किसिमको गर्नको लागि सेलेक्ट गर्नुपर्छ। यसलाई त कि जतिलाई जे इफेक्ट लाउनुहुन्छ, फर्स्टली यु मस्ट नट फर्गेट टु सेलेक्ट देम। फर्स्ट अफ अल हजुरले सेलेक्ट गर्नै पर्छ, अनि मात्र केही परिवर्तन अर्थात् केही इफेक्टहरू लगाउन सक्नुहुन्छ। लाइक अहिले मैले स्कुल्स नेमलाई सेलेक्ट गरेको छु, त्यसको सामुन्ने मुनि छ एड्रेस भन्ने वर्ड। अब यो एड्रेसलाई इफेक्ट लाग्छ कि लाग्दैन हेरौँ है त। यसलाई मात्र सेलेक्ट छ, बाँकीलाई सेलेक्ट छैन। नाउ गो टु क्यालिब्री बडी, दिस इज कल्ड फन्ट फेस। यसलाई हामी फन्ट फेस भन्छौँ। यो फन्ट फेसको ड्रप डाउनबाट तपाईँले लट अफ पाउनुहुन्छ, धेरै पाउनुहुन्छ। लाइक यहाँ अल्जेरियन भन्ने छ, हेर्नुहोस् अल्जेरियन। अलिकति स्कुलको नाम ठुलो भएर अटोमेटिकली भएर आयो भने एड्रेस त केही पनि भएन भने को मात्र यहाँ परिवर्तन भयो त? सिलेक्टेड आइटम मात्र। सो देयरफोर सेलेक्सन चाहिँ सुरुमै गर्नुपर्ने हुन्छ हजुरले केही इफेक्ट लाउनु भन्दा पूर्व। सो एड्रेसलाई यसको नाम माथि स्कुलको नाम हामीले फन्ट फेसको काम गर्यौं। ओके, फन्ट फेस। अब एड्रेसलाई सेलेक्ट गरेर चाहिँ हजुरले बोल्ड बनाइदिन सक्नुहुन्छ। यसलाई बोल्ड अलिकति मोटो हो, फेरि बोल्ड अफ गर्नु पर्यो भने त्यसैमा क्लिक गर्नुहुन्छ। इफेक्ट देख्दै हुनुहुन्छ यहाँले। ओके, मोटो पातलो। सो दिस इज डन बाय बोल्ड। ओके, नाउ नेक्स्ट वान, यही अहिले सेलेक्सन यही भइरहेको छ। इटालिक गर्नुभयो भने के हुन्छ त? छड्के हुने रहेछ। अन्डरलाइन गर्नुभयो भने के हुने रहेछ? अन्डरलाइन हुने रहेछ। सो मेट्नको लागि त्यसैमा क्लिक, फेरि लाउन त्यसैमा क्लिक। ओके, अन्डरलाइनमै क्लिक र यसरी हामी बोल्ड गरौँ अहिलेलाई। ओके, मिन्स अहिले हामीले के हेर्यौँ भने फन्ट फेस, फन्ट स्टाइल, बोल्ड, इटालिक, अन्डरलाइन र अब साइज पनि हेरौँ। यो साइज जुन नर्मली सबै साइजलाई अलिकति घटाउनु छ। अहिले एकचोटि म देखाउँछु ल। यो कति साइजको हो? 28 साइजको। यहाँ हामी देख्न सक्छौँ। यो एड्रेस कति साइजको? 28 साइजकै रहेछ। यो कति साइजको? सबै 28 साइजको रहेछ। ओके, हामी सेलेक्ट गरेर यो 28 लाई सबैलाई घटाइदिनेछौँ। 24 तिर ल्याउँ ल। ओके, 24 ल्याउँदाखेरि के भयो तपाईको? टाइम र पास मार्क अलिकति यता सर्यो। सो डोन्ट वरी, यहाँबाट हजुरले पुश गर्न सक्नुहुन्छ। सो पुश मिन्स विथ द हेल्प अफ ट्याब की। तपाईँ अहिले यहाँ फ्रन्ट लाइनमा हुनुहुन्छ भने यसलाई उता ठेल्नु छ। सो युज ट्याब की। ओके, यसरी हामी थोरै टेक्स्ट फर्मेटिङतिर लाग्दैछौँ। अब नेक्स्ट वान म हाइलाइटको कुरा गरिहाल्न मन लाग्यो। यो जेनरली फर्स्ट टर्मिनल एक्जामिनेसन भन्नेलाई ओके, म के देखाउन चाहेको भने फर्स्ट टर्मिनल एक्जामिनेसन भन्नेलाई यस्तै एउटा किसिमको ब्याकग्राउन्ड एड गर्न खोजेको। सो ब्याकग्राउन्ड एड गर्नको लागि तपाईसँग यहाँ दुईटा अप्सन छ। एउटा यही हो हाइलाइट, टेक्स्ट हाइलाइट कलर, यो हो एउटा। अर्को चाहिँ तपाईको फन्ट कलर यहाँ छ। सो सबैभन्दा सुरुमा हजुर के गर्नुहोस् भने यसलाई सेतो गरिदिनुहोस्। सेतो गर्नुभयो तर देखिएन, किनकि सेतोमा सेतो भयो देखिएन, तर पनि स्टिल हाइलाइट त भइरहेको, आई मिन सेलेक्ट त भइरहेकै छ। अब यो सेतो फन्ट कलर भयो है, लेख्ने मसीको कलर सेतो भयो। अब यो सेतो मसीलाई कस्तो ब्याकग्राउन्डले सुहाउँछ? अहिले मैले सेलेक्ट किन गर्नु परेन? किनकि अलरेडी सेलेक्टेड नै छ यो। सो यो हाइलाइटमा गएर हजुरले कालो गरिदिनु भयो भने अब हेर्नुहोस् त, फर्स्ट टर्मिनल एक्जामिनेसन 77 सेतो फन्ट अनि त्यसको पछाडि चाहिँ कालो हाइलाइट। सो मिन्स यो म्याचिङ किसिमको देख्नुभयो यहाँले। सो भने कुनै पनि टेक्स्टलाई हाइलाइट गर्नु पर्यो भने लाइक
अहिले म स्कुल्स नेमलाई हाइलाइट गर्नु पर्यो भने सिम्पली यहाँबाट गर्न सक्यो। तर तपाईको सुहाउने कुन कलर कम्बिनेसन सुहाउँछ त्यो विशेष ख्याल गर्नु होला। अहिले हाम्रो बाइ डिफल्ट कालो अक्षर छ र कालो अक्षरमा चाहिँ पहेँलो ब्याकग्राउन्ड छ, त्यो पनि कतिपय म्याचिङ किसिमकै लाग्छ। ओके, एनीवे हामी त्यसरी टेक्स्टको हाइलाइट गर्न सकिने कुरा यहाँ रह्यो। यतिन्जेलसम्म केही कन्फ्युजन हुनुहुन्छ यहाँहरु? पक्कै पनि हुनुहुन्न नै होला, किनकि यो एकदमै बेसिक लेभलको कुरा छ। र सञ्जय सर, हजुर यहाँ एउटा क्वेसन के आएको छ भने नि, हजुर सर्च बारमा गएर अन स्क्रिन किबोर्ड निकाल्न सकिन्छ? यो सर्च बारमै जाने यहाँनेर, अर्थात् तपाईको विन्डोज स्टार्ट मेनुमा क्लिक गर्नुहोस् वा टाइप हियर टु सर्च भन्ने अप्सन छ। तर यो विन्डोज 10 मा मात्र हो, विन्डोज 10 भन्दा बिलो छ भने यो नआउला। त्यसो हुँदा यही क्लिक गर्नुहुन्छ, क्लिक गरिसकेपछि तपाईलाई लेख्ने ठाउँ चाहिँ आउँछ नै, र त्यहाँ लेखिदिनुहोस् अन स्क्रिन, लेखिसक्दा हेर्नुहोस् न अन स्क्रिन किबोर्ड त आइहाल्यो। सो यसमा क्लिक गरिसके पश्चात तपाईको यो किसिमले आउँछ। सो अन स्क्रिन किबोर्ड अहिले यहाँहरूलाई यो आवश्यक छैन, तर कहिले आवश्यक पर्छ भने तपाईको किबोर्डले फङ्सनै गरेन भने, ल्यापटपको किबोर्डै बिग्रियो अर्को छैन भने तपाईको अभर चाहिँ यसले टार्न सक्नुहुन्छ। तर अहिलेलाई यहाँ 3 जनाले ह्यान्ड रेज गर्नुभयो कि सर? हजुर, म फेरि अनम्युट गरिदिन्छु ल उहाँहरूलाई। हस् हस् हुन्छ। ल पहिले मैले दुर्गा ढुङ्गाना सरलाई गरेँ। सञ्जय सर, हजुर हजुर सर। सर यो फ्रन्ट साइजलाई नि सानो ठुलो बनाउनको लागि त सर्टकट की प्रयोग गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ सर, थुप्रै छ सर्टकट की। त्यो पनि सरले जानकारी गराइदिनु सर। हस् हुन्छ सर। अब हेर्नुहोस् ल। ओके, धन्यवाद सर, म त्यही पोइन्टमा पुग्दै थिएँ। ओके, अरू सर म्यामहरू? अरू पनि 2 जना हुनुहुन्छ, म पालै पालो गर्दैछु सर। हस् हस्। तुलाराम प्रधान सरले फेरि ह्यान्ड रेज गर्नुभएको छ जस्तो छ। सावित्रा राई, ल सोध्नुहोस् त, मैले तपाईँलाई अनम्युट गरिदिएको छु। उहाँको साउन्डै आएन, अनम्युटै भएन उहाँलाई। ल सावित्रा राई मिस म्याडम, तपाईँ आफूलाई अनम्युट गरेर सोध्नु त। हजुर भएन सर, हामी अघि बढौँ। हस् हस्। ओके, उहाँ सरले भन्नुभएको थियो त्यो कसरी सर्टकट प्रयोग गर्न सकिन्छ भन्ने कुरा, म लगभग त्यही नियर एबाउटमा पुग्दै थिएँ। ओके, फर्स्टली यु मस्ट नट फर्गेट टु सेलेक्ट, हामीले सेलेक्ट त गर्नु पर्यो नै, र सानो ठुलो बनाउने सवालमा यो 24 लेख्यो भने 24 को भइहाल्यो। 24 सँगसँगै अलिकति अझै अर्को स्टेपले बढाउने चाहिँ यहाँ छ, इन्क्रिज फन्ट साइज। यसमा यो हुनलाई सर्टकट आउँछ, एकछिनमा आउँछ, धैर्य गर्नु होला। अहिले मैले यहाँ प्रोसेस देखाउँदैछु। ओके, यसले बढाउने रहेछ है क्रमशः, यसले चाहिँ क्रमशः घटाउने रहेछ। सो हामी यहाँबाट पनि रहेछ है, ग्रो फन्ट र डिक्रिज फन्ट। ओके, अब भने सरले भने जस्तै सर्टकट चाहिँ कसरी हो त? सो सर्टकट प्रेस गर्नको लागि दुई तरिका छ। कन्ट्रोल शिफ्ट, मैले के प्रेस गर्दैछु देखिरहनु भएको छ। सो मैले अन स्क्रिन किबोर्ड निकाल्नुपर्छ भन्ने मलाई लागेन। कन्ट्रोल शिफ्ट थिचिरहेको छु, र एङ्गुलर ब्राकेट, एङ्गुलर भनेको त्यहाँ त फुल स्टप हुन्छ नि त। सो एङ्गुलर ब्राकेट नै प्रेस गरिरहेछु है। सो यो जुन ग्रेटर देन साइन हुन्छ नि सर, त्यो ग्रेटर देन साइन, कन्ट्रोल शिफ्ट ग्रेटर देन साइनले बढ्छ, कन्ट्रोल शिफ्ट लेस देन साइनले घट्छ। कन्ट्रोल शिफ्ट चाहिँ थिचिराख्नु पर्यो, र यो लेस देन लाई ट्याक्कै यसरी। मेरो आवाज सुन्दै हुन्छ? अलिक हार्ड पनि गर्दैछु म आवाज सुनाउनको लागि। ओके, यसरी हामी सानो ठुलो गर्न सकिने यो एउटा तरिका भयो।
अब अर्को चाहिँ कन्ट्रोल कीको सहायतामा यता कर्ली ब्राकेट हुन्छ नि सर, कर्ली ब्राकेट मिन्स त्यहाँनिर हाम्रो बिग ब्राकेट र त्यो मजुला ब्राकेट हुन्छ नि सर, यो बिग ब्राकेट हो, यसले बढ्छ सर। यसले चाहिँ 1 स्टेपले बढाउँछ। यहाँ हामी देख्न सक्छौँ 33 छ अहिले। 33 बाट अर्कोचोटि हेरौँ त कति हुन्छ, 34, 35, 36, 37, 38, 39, 40 हुँदै गयो। मिन्स एक एकले बढाउने रहेछ यो स्मल ब्राकेटको, सरी बिग ब्राकेटको ओपनिङ ब्राकेटले चाहिँ एक एकले घटाउने रहेछ। ओके, अब यसले एक एकले बढायो, अर्को चाहिँ यसले एक एकले घटायो। ओके, यो भयो प्रोपोर्सनेटली एक एकले तलमाथि गर्ने। भने कन्ट्रोल शिफ्ट सँगको त्यो जुन लेस देन ग्रेटर देनले चाहिँ के गर्थ्यो अहिले ख्याल गर्नु होला। यहाँ 25 छ, 25 बाट म ठुलो बनाउँदैछु, 26, 28, 36, 48, 72, 80, 90 गरिदियो। म कहाँ भन्दैछु त्यो कुरा कहाँ देख्दै हुनुहुन्छ यहाँले, यहाँनिर यो हेर्नुहोस् 90 पुग्यो। भने यसको इन्क्रिजिङ अर्डर चाहिँ के हुने रहेछ, इरेस्पेक्टिभ खालको एकदम हाई इन्क्रिज ग्याप, एकदमै जति बढ्यो त्यति ग्याप हाई हुँदै जाने देखियो। भने अब घट्दा पनि त्यसरी नै घट्छ। कन्ट्रोल शिफ्ट र लेस देन साइन 80, 72, 48, 36, 28, 26, 24, 22, अब यता चाहिँ दुईले घटिदियो। जति ठुलो हुँदै गयो त्यति धेरै ग्यापले बढ्दै गयो। ओके ओके, पक्कै पनि अब क्लियर हुनुभयो यहाँहरु। सञ्जय सर, हजुर अब दुईवटा क्वेसन छ। एकजना कमल घिमिरे सरले हाइलाइट कसरी गर्ने सर भन्नुभएको छ। ओके, यस। अनि मोनिका राईले डाउनलोड गरेर पेस्ट गर्ने अलिक बुझिएन भन्नुभएको छ। ए हस्, ओके सर, ल म पहिलोचोटि यो हाइलाइट कसरी गर्ने भन्ने एड्रेस गरे ल। सपोज सर तपाईले पास मार्क, टाइम, एलकेजी क्लास यति होललाई हाइलाइट गर्नुपर्ने भयो स्थिति आयो भने तपाई के गर्नुहुन्छ भने पहिला त यतिलाई सिलेक्ट गर्नुहुन्छ। सो सिलेक्ट गर्नको लागि हामीले सर्टकट मेथड पनि प्रयोग गरेकै छौं। शिफ्ट सँग तपाईले अब इन्ड थिचिदिनु भयो भने होल सेन्टेन्स अर्थात होल लाइन सिलेक्ट भयो। पहिला त सिलेक्ट गर्नै पर्छ सर, जे पनि लाउनलाई सिलेक्ट गर्नै पर्छ। ओके, र यहाँनेरि जानुस् हाइलाइटको यो ड्रप डाउनमा, किनकि यहाँ बाइ डिफल्ट कालो छ। कालो त कालो अक्षरमा कालै ब्याकग्राउन्ड भन्दा देखिदैन। सो गो टु मोर अप्सन्स र यहाँबाट हजुरले छान्न सक्नुहुन्छ। ए ओके, हाइलाइट यसरी लाग्छ इन्टरनेट। ओके, ओके पनि उहाँ क्लियर हुनुभयो भन्ने मलाई लाग्छ अब। र ओके सर, यसरी हामी हाइलाइट गर्न सक्छौं। ओके, पक्कै पनि उहाँ क्लियर हुनुभयो। कि म अब इन्टरनेटबाट अर्थात् वेब ब्राउजरमा टाइप गरेको कन्टेन्टलाई प्लेन नर्मल फर्ममा कसरी ल्याउन सकिने भन्ने कुरा सोध्नु भएको छ। म त्यो कुरालाई पनि यहाँ समाधान गरिहाल्छु। ओके ओके, यतिलाई मानौ तपाईले आफ्नो विषयगत सामग्री बनाउँदै गर्दा यो सामग्री चाहिँ एकदमै महत्त्वपूर्ण भेट्नु भयो तपाईले dictionary.com/browser/technology वेबसाइट भित्र भने यतिलाई कपी गर्नुहुन्छ, आई मिन सिलेक्ट गर्नुहुन्छ। राइट क्लिक गरेर कपी थिचे पनि भयो, अथवा कन्ट्रोल सँग सी प्रयोग गर्नु भयो भने पनि दैट इज कपी, कन्ट्रोल सी। ओके, कपी भयो। अब तपाई आफ्नो मेटेरियल बनाउने ठाउँमा पुग्नु भयो। यो पुगिसकेको ठाउँमा अब यहाँ यसलाई डिफल्ट हामी के गर्छौं भने हाम्रो आदत के छ भने कन्ट्रोल सँग भी फ्याट प्रेस गरिदिहाल्ने बानी हुन्छ। हेर्नुस् त कस्तो आयो, टेक्नोलोजी यति ठुलो छ अनि अर्को अलिक सानो के यहाँ लाइन अनुसार फरक छ। सो यो त भयो कन्ट्रोल भी जुन हाम्रो आदत डिफल्टमा बसेको हुन्छ, त्यसो गर्दा यो किसिमको प्रब्लम जस्तो भयो। तर यसलाई चाहिँ बिना उता जे फर्मेट थियो त्यो फर्मेटलाई छोडेर यता अनफर्मेटेड डेटा कसरी पेस्ट गर्ने भन्ने पुरा सर्टकट कि यो ख्याल गर्नलाई नोट डाउन साइडमा कपी बाइ कपीमा लेख्नु होला, एक्जाममा आउन सक्छ। यो कन्ट्रोल अल्ट र भी, कन्ट्रोल भी मात्र चाहिँ पेस्ट हो भने अल्ट सँग कन्ट्रोल अल्ट र भी भनेको चाहिँ पेस्ट स्पेशल हो। ओके, र यसमा अब हजुरले के गर्नुहुन्छ, अनफर्मेटेड टेक्स्ट गर्नुहुन्छ र ओके गर्नुहुन्छ। ओके, हेर्नुस् त अब यो माथिको कस्तो थियो फर्मेट, यो तलको कस्तो भएर आयो त। अब यो टेक्नोलोजी कति ठुलो छ यहाँ माथि र अरु यो कति सानो छ। टेक्नोलोजीसँग यो हेर्नुस् ठुलो सानो एक लेभल एक समानको भएर आएको छ। यो क्यालिब्री 26 मा छ यतिखेर,
यहाँ आउँदा केमा छ क्यालिब्री 13.5 यो 13 क्यालिब्री 37 को छ भने उता उसको जुन वेब ब्राउजरमा भएको फर्मेट यस्तो रहेको थियो र यता हामीले त्यो पेस्ट गर्नुभन्दा अगाडि हामीले के ध्यान दिएको कन्ट्रोल अल्ट भी गरेर पेस्ट स्पेशल गर्यौं र त्यसमा फेरि पनि म फेरि एकचोटी ट्राई गर्छु म कन्ट्रोल जेड गरेर ल कन्ट्रोल अल्ट भी यति गर्नुभयो भने कन्ट्रोल अल्ट भी गर्नुभयो भने अप्सन आउँछ हजुरलाई जहिले पनि के गर्नु होला अनफर्मेटेड टेक्स्ट गर्नु होला र ओके गरिदिनु होला र अनफर्मेटेड टेक्स्ट आउँछ ओके पक्कै पनि उहाँ यति भएपछि क्लियर हुनुभयो ओके अब म फेरि पुरानै तिर म फर्किन चाहन्छु यता अब थोरै स्टिल बाँकी छ हाम्रो र अब यो सबस्क्रिप्ट सुपरस्क्रिप्ट को केस छ ल म निकै ठुलो फन्ट गरेर लेख्छु तपाईलाई ओके ए ल ए क्यापिटल ए लेख्छु सो क्यापिटल ए लेख्नका लागि हुन्छ स्मल लेटरै लेख्यो भने ए स्क्वायर प्लस बी स्क्वायर भन्नलाई म स्क्वायर भन्दैछु तर यहाँनिर a2 b2 चाहिँ हो यो वास्तवमा भने यसलाई सुपर स्क्रिप्ट बनाउनका लागि के गर्नुहुन्छ यतिलाई सिलेक्ट गर्नुहोस् 2 लाई सिलेक्ट गर्नुहोस् र यहाँ सुपर स्क्रिप्टमा क्लिक गरिदिनुहोस् गइगयो र फेरि यसलाई सिलेक्ट गर्नुहोस् यसलाई यहाँ गएर सुपर स्क्रिप्ट गरिदिनुहोस् ओके यो भयो सुपर स्क्रिप्टको अर्को साइन्सको छ नि h2 so अनि 4 छ नि हो यो h2so4 यो 4 र 2 चाहिँ जनरली बेसमा गएको हामी देख्छौं साइन्स किताब वा नोटतिर अनि 2 लाई मात्र सिलेक्ट गर्नुहोस् र सबस्क्रिप्ट जुन चाहिँ यसको सर्टकट की कन्ट्रोल प्लस इज इक्वल टु रहेछ यहाँ गर्नुहोस् अब 4 लाई पनि सिलेक्ट गर्नुहोस् यहाँ गएर सबस्क्रिप्ट गरिदिनुहोस् सो यति गर्नुभयो भने तपाईको सबस्क्रिप्ट सुपरस्क्रिप्ट को कुरा यो रह्यो सो अब एकचोटी के गरौँ भने सर्टकट की प्रयोग गरेर हेरौँ है त ओके म अब यहाँनिर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर लेख्न चाहे c क्यापिटल C अब स्क्वायर लेख्न चाहे सो स्क्वायर लेख्नको लागि त कर्सर कहाँ छ c सँगै छ भने यो कर्सर आफै सानो रूप र c को माथि झुण्डे झै हुनु पर्यो अनि मात्र 2 लेखेको माथि जाने हो त्यसो हुँदा यो कर्सरलाई माथि लानको लागि त आपत्ति रहेन रहेछ यहाँबाट छ तर यसको सर्टकट के हेर्नुस् त कन्ट्रोल शिफ्ट प्लस प्लस नै जुन त्यो ब्याक स्पेस की को नजिकमा हुन्छ नि प्लस हो त्यो कीलाई सो कन्ट्रोल शिफ्ट प्लस इज इक्वल टु गर्दाखेरि माथि गयो अब 2 लेखिदिनुस् माथि गयो अब तपाईले यहाँ पछि प्लस d स्क्वायर लेख्नु थियो ओहो तपाई त स्टिल माथि नै हुनुहुन्छ भने तपाई के गर्नुपर्छ फेरि बेस लाइनमा आउनको लागि अगेन प्रेस द सेम सर्टकट की कन्ट्रोल शिफ्ट सेम ओके इज इक्वल टु अब प्लस d स्क्वायर d अब फेरि स्क्वायर को लागि त फेरि तपाईको कर्सर माथि जानु पर्छ कन्ट्रोल शिफ्ट सेम स्क्वायर अब यो स्क्वायर को लाइनमा छ भने तल्लो बेस लाइनमा झर्न अगेन प्रेस कन्ट्रोल शिफ्ट सेम की प्लस e स्क्वायर ओके यसरी हामी सुपर स्क्रिप्ट सब स्क्रिप्ट सर्टकट की को उपायबाट पनि हामी जान सक्छौं यदि तपाईलाई यो सर्टकट की को उपाय लागेन भने तपाई युज टु अलरेडी हुनुहुन्न यदि भने तपाईको लागि डोन्ट वरी यही छ अप्सन तर भने तपाई कसरी लेख्नु सक्नुहुन्छ भने यसलाई चाहिँ यसरी लेख्न सक्नुहुन्छ a लाइक म क्यापिटल A2 प्लस B2 प्लस C2 प्लस D2 भनेर लेख्यो है अब यो 2 जतिलाई माथि लानु छ एकै तालमा पनि गर्न सक्नुहुन्छ यसलाई सिलेक्ट गर्नुहोस् अब हेर्नुहोस् हिजो हामीले अस्तिको दिन हामीले मल्टिपल फाइललाई सिलेक्ट गर्न छान्दै कसैलाई छोड्दै कुनैलाई सिलेक्ट गर्दै गर्न के प्रेस गरेको कन्ट्रोल की सो प्रेस कन्ट्रोल की प्रेस भइरहेको छ यसलाई सिलेक्ट अब तपाई हेर्नुस् त सबैलाई सिलेक्ट भयो 2 जतिलाई कसरी यस्तो सम्भव भयो बाइ प्रेसिङ कन्ट्रोल की सो अब सुपर स्क्रिप्ट गर्दिनुस् ठ्याक्कै एकैतालमा हुन्छ फेरि पनि म भन्छु म यो F9 गर्छु ओके हेर्नु होला
यसरी सेलेक्ट गर्नुहोस् कन्ट्रोल की दबाएको छु ल मैले अहिले यहाँ नदेख्ने बनाए मैले कन्ट्रोल की दबाइराखेको छु है मैले एक हातले अर्कोलाई टुलाई सेलेक्ट गर्नुभयो यता कन्ट्रोल की छोडेकै छुइनँ है मैले फेरि फेरि र मात्र कन्ट्रोल की छोडे अब कन्ट्रोल की छोडे र माथि गएर चाहिँ सबस्क्रिप्ट गरिदिनु भयो भने तल झर्यो अर्थात् माथि गर्नु भने माथि जान्छ ओके यसरी पनि गर्न सकिन्छ सो यो रह्यो सुपरस्क्रिप्ट सबस्क्रिप्ट अब तपाईको यहाँनेर चाहिँ के राख्न मन लागेको थियो भने मलाई लाइक क्वेशन नम्बर 1 क्वेशन्स भनेर राख्यो अनि यसको चाहिँ 2 into 1 equals to 2 गर्नुभयो यसको यो डिफल्ट के आउने यो हामी नम्बरिङ हेर्को त्यो च्याप्टर आकै छैन भोलिको उइसमा आउँछ यो कहाँबाट आयो होला भन्ने कुरामा हामी चाहिँ टेन्सन नलिनु होला लाइक अहिले यो व्हाट इज योर नेम भनेर राख्यो अब भने तपाईले के गर्नुहुन्छ भने प्राय यो गरी यो क्वेशनको हेडिङलाई बोल्ड बनाउने चलन छ आज हामी यो भोलि आउँछौ के यो नम्बरिङ यसलाई धेरै चिन्ताको विषय नगर्दिनु होला हामी सिम्पली आज बोल्ड बनाउन खोज्दैछौं अर्थात अन्डरलाइन गर्न खोज्दैछौं वा इटालिक गर्न खोज्दैछौं अर्थात फन्टको कुरा सो बोल्ड गर्दिन्छु हैनस् अलिक बोल्ड भयो तपाईको इटालिक पनि गर्न सक्नुहुन्छ इटालिक पनि हो इटालिक भनेको छड्के हुने रहेछ र यसलाई हामी अन्डरलाइन गरेको त सुहाउँदैन सो अन्डरलाइनलाई हटाइ नै दिन्छ सो यसरी हामी बोल्ड पनि गर्न सक्यौ अर्को इटालिक गर्न सक्यौ अन्डरलाइन गर्न सक्यौ र यो एउटा स्ट्राइक थ्रु भन्ने चाहिँ यो के रहेछ हेरौँ है त व्हाट इज योर नेम यहाँहरुले देख्न सक्नुहुन्छ मैले सिलेक्ट गरेको छु व्हाट इज योर नेमलाई स्ट्राइक थ्रुमा क्लिक गर्यो भने हेर्नुस् त लाइन चट्टा हामी कुनै आन्सर बिग्र्यो भने काट्न लाउँछ नि विद्यार्थीले सेम स्टाइलको भयो हुनालाई यो हाम्रो त्यस्तो सायद मलाई लाग्छ यो प्रयोगमा आउँछ जस्तो मलाई लाग्दैन हामी नर्मली किनकि यस्तोलाई हाम्रो कन्सेप्टमा के छ भने यो कट्टी भएको वा मिस्टेक भएको भन्ने कन्सेप्ट भएको हुँदा यो त्यति हाम्रो चाहिँ डे टु डे टास्कमा यो प्रयोगमा नआउला भन्ने नै लाग्छ एनीवे सबस्क्रिप्ट सरी स्ट्राइक थ्रु भनेको त्यो अब यहाँहरु हजुर स्क्वायरको पनि स्क्वायर कसरी गर्ने भन्ने क्वेशन आयो एउटा सञ्जय कुमार सरले गर्नु बस म त्यो लेखिदिहाले ल लाइक अहिले म यस्तो गरे अब स्क्वायरको पनि स्क्वायर लेख्नको लागि जुन अहिले म यो सर्टकट भन्दै छु यो मेथडबाट चाहिँ सम्भव छैन सर त्यसको लागि चाहिँ हामी इक्वेसन भन्ने हुन्छ सर इन्सर्टको यता इक्वेसन भन्ने हुन्छ यहाँबाट हुन्छ सर त्यो के हाम्रो अहिले नर्मली जुन अघिल्लो चरणमा मैले भनेको थिएँ त्योबाट चाहिँ हुँदैन सर सर्टकटबाट चाहिँ किनकि लाइक हेर्नु होला कन्ट्रोल शिफ्ट इज इक्वल टु द प्रेस गरे ओके भयो ठीक छ अब यसको पनि माथि जानु छ सो अगेन I need to make my cursor again on the top. So I press again Control Shift is equal to तर विडम्बना यो तल चाहिँ झर्दिन्छ नि त त्यसकारण यहाँबाट यो सर्टकटबाट सकिँदैन यो सम्भव हुन्छ इक्वेसन आइसके पश्चात हाम्रो टपिकमा इक्वेसन केही दिन पुग्नु होला यो पनि आउँछ त्यो इक्वेसनमा हामी यो गर्ने नै छौं हस् अब म आजको अन्तिम म देखाउँदै छु र यहाँहरु मध्ये कोही स्क्रिन शेयर गर्नको लागि पनि एकदम तयारी अवस्थामा रहिदिनु हुन पनि म अनुरोध गर्दछु र अनदर वान लाइक व्हाट इज योर नेम भनेको छ नि व्हाट इज योर नेम हेर्नुस् त अहिले यो वास्तवमा सेन्टेन्स केसमा यो सेन्टेन्स केस भनेको चाहिँ हरेक सेन्टेन्सको स्टार्टिङ लेटर मस्ट बी क्यापिटल भन्छ नि इंग्लिशमा हो त्यो सेन्टेन्स के हो त्यो केस हो सेन्टेन्स केस भने यसलाई यहाँ हामी सिलेक्ट गरेकै छौं अर्थात म एउटा के लेख्नु न यहाँनेरि लेखेकै कुरा बेस्ट हुन्छ जस्तो लाग्यो ल यहाँनेरि स्मल लेटर क्यापिटल लेटर अनि चाहिँ सरी अनि ग्रेट डे भनेर लेख्यौं ल यसरी सबै क्यापिटलमा लेख्छु ल म यसलाई लाइक ग्रेट डे भनेर पनि लेख्यौं
मैले लेखिरहेको टेक्स्ट स्मल लेटर देख्नुभयो, क्यापिटल लेटर देख्नुभयो भने यो स्मल लेटर लेखिएको कुरा जुन अहिले स्मल लेटरै छ भने अब यो स्मल लेटर भनेको यो हो वास्तवमा। क्यापिटल लेटर चाहिँ यहाँ म्याचिङ भएको छैन, यो अहिले म यताबाट परिवर्तन गरेर देखाउँछु। स्मल लेटर मिन्स अल स्मल लेटर भने अब यो स्मल लेटरलाई हामी के हेर्न सक्छौँ, हामी लोअर केस भनेको स्मल लेटर हो, अप्पर केस गर्नु भने क्यापिटल हुने रहेछ, लोअर केस गर्नु भने सबै स्मल लेटर हुने रहेछ। ओके, यहाँबाट हामी परिवर्तन गर्न सक्छौँ। यसलाई क्यापिटल लेटर बनाऊ। ओके, क्यापिटल लेटर। अनि ह्याभ अ ग्रेट डे छ, यो भनेको त एउटा सेन्टेन्स जस्तो। सो यसलाई सेन्टेन्स केसमा लगे हेरौँ त। सेन्टेन्स केस के हुने रहेछ, अलवेज द स्टार्टिङ लेटर मस्ट बी क्यापिटल इन अ सेन्टेन्स भन्छ नि, त्यस्तैमा लगे। नभए प्रिभियसली कस्तो थियो, यो सबै क्यापिटलमा थियो। सो सबै क्यापिटलमा भएको कुरालाई सेन्टेन्स केस भनेको चाहिँ के रहेछ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। र अनदर वान, क्यापिटलाइज इच वर्ड, यो पनि गरेर हेरौँ कि हेर्नुहोस्, हरेक वर्डको फर्स्ट लेटर क्यापिटल गरेको हामीले देख्यौँ। ह्याभको एच क्यापिटल, ए को सिंगल सो ए क्यापिटल, ग्रेट को जी क्यापिटल, डे को डी क्यापिटल। सो दिस इज क्यापिटलाइज इच वर्ड लेटर। नाउ नेक्स्ट वान टोगल केस भन्छ, यो चाहिँ हाम्रो स्टार्टिङ लेटर चाहिँ स्मल, बाँकी सबै क्यापिटल, यो किसिमको टोगल। यो टोगल पनि हाम्रो प्रयोगमा त्यति आउँछ भन्ने मलाई लाग्दैन। ओके, हामीले बुझ्नुपर्ने कुरा सेन्टेन्स केस, लोअर केस, अप्पर केस, क्यापिटलाइज, यति बुझ्नु भयो भने हुन्छ। सो सर्टकट के छ तपाईलाई, लाइक अहिले मैले यतिलाई सेलेक्ट गरेँ, शिफ्टसँग F3 प्रेस गर्दा फेरि F3, फेरि F3, फेरि F3 है, यसले त्यही शिफ्टसँग F3 ले सबैतिर घुम्दै आउँछ, त्यो टोगल मात्रलाई लादैन। सबै स्मल, सेन्टेन्स केस सबै क्यापिटल, अप्पर केस, लोअर केस, फेरि सेन्टेन्स केस, अप्पर केस, लोअर केस, सेन्टेन्स केस, अनि त्यो टोगल केससम्मलाई पुर्याउँदैन। सो दिस इज द सर्टकट की। सर्टकट की अगेन लेट मी नट फर्गेट टु रिमाइन्ड यु, शिफ्टसँग F3 है, शिफ्ट प्लस F3, शिफ्ट F3, यो बुझिदिनु होला, भोलिको दिनमा एक्जाममा आउन सक्छ। र अब यहाँ हेर्नु, जति पनि हामीले फर्मेट टेक्स्टहरू एक किसिमको चाहिँ डेकोरेसनहरू गर्यौँ, लाइक यसलाई हामीले कलर चेन्ज गरेको छैन चाहिँ, एउटा गरौँ अलिकति पर गर, रेड कलर, रेड कलर भनेर लेख्नलाई लेख्यो, तर यसलाई रातै कलर लाउने कसरी त, फर्स्टली यु मस्ट सेलेक्ट इट, गो टु फन्ट कलर अनि रातो गरिदिनुहोस्। ओके, यसरी हामी अक्षर पनि कलर रङ्गीचङ्गी भर्न सक्छौँ। अब फाइनल्ली मैले फेरि यहाँलाई अनुरोध गरेँ, यहाँहरूबाट स्क्रिन सेयर भएर यहाँ यति सिकेको कुरालाई फटाफट एकदम स्पिड तरिकाले गर्नुपर्ने हुन्छ, नभए पनि कुनै कुनै टपिकलाई मात्र सम्बोधन हुने गरी गर्छौँ। अब त्योभन्दा अगाडि एउटा रहेको कुरा छ, म यो क्लियर अल फर्मेटिङ, यसलाई म हेर्नुहोस् सबैलाई सेलेक्ट गरेँ, सबैलाई सेलेक्ट गर्दा जहाँ जहाँ जे सेलेक्ट भएको छ आफ्नो ठाउँमा आफ्नो इफेक्टहरू लगाइएकै छ। लाइक यहाँ रातो कलर छ, यहाँ चाहिँ अप्पर केस छ, यहाँ बोल्ड छ है, यहाँनिर चाहिँ यो ब्याकग्राउन्ड, यो हाइलाइट चाहिँ सायद यसले लादैन होला। अर्को यसको परिवर्तन अल्जेरियन फन्ट छ, यो बोल्ड बनाएको छौँ। यस्तो विविध कुराहरूलाई अर्का कसैले फर्मेट एप्लाई गरेकोलाई पनि मेट्नको लागि हामी होललाई सेलेक्ट गर्छौँ र यहाँनिर हेर्नुहोस् क्लियर अल फर्मेटिङ, क्लियर अल फर्मेटिङ है, एसँग इरेजर जस्तो छ, द्याट इज क्लियर अल फर्मेटिङ। हेरौँ के हुने रहेछ। यसो गर्नुभयो भने तपाईँको डाङडुङ नर्मलमा जान्छ यो है, सबै डिफल्टमा झरिदियो, जुन हाम्रो डिफल्ट क्यालिब्री 11 हुन्छ त्यसैमा झारिदिने रहेछ भने बीचबीचमा हामीले परिवर्तन गरेको कुराहरू चाहिँ सबै कोल्याप्स भएर यो ओरिजिनल फर्ममा रिटर्न ब्याक भयो। ओके, दिस इज हाउ वी क्यान क्लियर द प्रिभियसली एप्लाइड इफेक्ट्स। हस्, आजको लागि विषयवस्तु यति रह्यो। अब यतिन्जेलसम्ममा केही कन्फ्युजन छ भने यहाँहरूले सोध्न सक्नुहुनेछ, र नभए अब हामी यहाँहरू मध्येको एकजनाको स्क्रिन सेयर हुन्छ र त्यो स्क्रिन सेयरमा चाहिँ हामी के गर्छौँ भने कसै यहाँ मध्ये धेरै कुरा यत्रो बेर लगाएर सिकेको कुरा यहाँहरूको त्यो स्क्रिन सेयर टाइममा त अब हामीसँग त्यत्रो समय छैन, त्यसो त इम्पोर्टेन्ट कुराहरूलाई टक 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 यहाँले
आफै माइन्ड मेकअप गरेर वा मैले भने बमोजिम गरिदिनु पर्ने हुन्छ यो। अनि एउटा कुरा के पनि बुझौँ भने सरले भनिरहँदा कहाँ मलाई अप्ठ्यारो हुन्छ भरे आएन भने बिचैमा भन्ने किसिमको एउटा चाहिँ फिल हुनसक्छ। कृपया त्यो नराखिदिनु होला। हामी एउटा परिवारको मान्छे हौँ। परिवारभित्र भएको समस्या परिवारलाई मात्र भन्दा कुनै पनि आपत्ति हुँदैन। त्यसरी हामी अगाडि बढौँ। हस्, यहाँहरू मध्ये कोही एकजनाले स्क्रिन सेयर गर्न सक्नुहुनेछ। स्क्रिन सेयर इनेबल छ। हस्, लु त मेरो 5 मोबाइलबाट डाटा युज गर्दा खुल्दैन सर। हाजिरीको लिङ्क है, लिङ्क नै भन्नुहुन्छ। ओके ओके, कोही एकजना आइदिनु होला। स्क्रिन सेयर गरेर आइदिनु। ओके, कोही पनि आउनु। ओके, यस किरण सर, यहाँलाई स्वागत छ। र म यहाँहरूलाई माधव सरले एटेन्डेन्सको लिङ्क पठाइरहनु भएको छ। एटेन्डेन्स गर्दै गर्नु होला। र केही क्षण पश्चात म हिजोको भिडियो मेटेरियल पनि यहाँहरूलाई उपलब्ध गराउने छु लिङ्क मार्फत। ओके, कुनै एउटा माइक्रोसफ्ट वर्ड नयाँ खोल्नुहोस् न सर, नयाँ खोल्नुहोस् त्यताबाटै। ओके, ल सर त्यो क्वेसन पेपरकै ढाँचामा जाउँ सर। सर्वप्रथम हामी के गर्छौँ भने सर त्यो अलिकति स्पेसिङको कुराहरू आएको थियो कि, हुनलाई त्यो प्याराग्राफ लाइन स्पेस त्यहाँबाट पनि मेन्टेन गर्न सक्छौँ। तर पेज लेआउटमा जानुहोस् त सर। सुरुमा जुन म अघि पेज लेआउटमा गएको थिएँ नि, हो यस त्यहाँ तपाईँकोमा 10 पिटी सायद छ होला। पेज लेआउटमा क्लिक गर्दा हेर्नुहोस् त आफ्टरमा 10 पिटी छ नि, त्यसलाई 0 गरिदिनु। यस त्यो हो, यस यस आफ्टर 10 पिटी छ, त्यसलाई 0 तल्लोपट्टिको पोइन्टले घटाउँछ। 0 चाहिँ गर्ने सर, अटो होइन 0। ओके, ल स्टार्ट गर्नुहोस् सर। अब तपाईँ फेरि होम ट्याबमा जानुहोस्। ओके, ल क्लिक गर्नु पर्यो त्यहाँ होम ट्याब। ओके, नाउ लेट अस बिगिन छ। ल तपाईँ सेन्टर अलाइनमा जानुहुन्छ। सुरुमा अलिकति ठुलो फन्ट गरिराख्नु सर, हामी हेर्नेलाई क्लियर पनि हुन्छ। 11लाई लगभग 20 जस्तो गरिदिनु न सर। ओके, ल सेन्टर अलाइन टु यो होइन, यतापट्टि अलाइन। यस, यो कुरा त हाम्रो भोलि डिटेलमा आउने नै छ। यो यताको पाटो मैले थोरै सेन्टर भनेको बिचको हो सर। हो यस, त्यहाँ ल लु लेखिदिनुहोस् सर। त्यहाँ हजुरको स्कुलको नाम लेखिदिनुहोस् सर। श्री बौद्ध धाम। ओके, इन्टर गर्नुहुन्छ। ल ओके, अब त्यो इन्टर लु टाइप गर्नुहोस् त सर। देखिन त तपाईँको कर्सर फेरि मावि। हो ठिक छ, अब इन्टर गर्नुहोस् न सर। त्यहाँ इन्टर हो, त्यहाँ इन्टर हो। लु अब लेख्नुहोस् सर, त्यसको एड्रेस लेख्नुहोस्। पशुपत नगर। ल लु त सर, सूर्योदय 2। ओके 2। हस्, इन्टर। अब लेखिदिनुहोस् त्यहाँ फर्स्ट टर्मिनल एक्जामिनेसन। फर्स्ट टर्म मात्रै लेख्नु सर्टकट, अलिक हामीसँग समय छैन। फर्स्ट टर्म। ओके, इन्टर। ठिक छ, भइहाल्यो, त्यति लेखौँ। इन्टर। ओके ओके, इन्टर। अब तपाईँ सर लेफ्ट अलाइनमा आउनुहुन्छ सर। अब लेफ्ट अलाइनमा माथिको सेन्टरबाट चाहिँ अब लेफ्टतिर आउनुहुन्छ। ओके, यसको लागि सर्टकट कीहरू पनि छ है, त्यो पनि आफैले हेर्नु होला। त्यहाँ एकछिन राख्दा उहाँको आइरहेछ Ctrl+L भनेर है। कन्ट्रोलसँग L प्रेस गर्दा सर्टकट फर लेफ्ट अलाइन। ओके, त्यहाँ के लेखौँ सर? सब्जेक्ट लेखौँ, एसयुबी लेखौँ। सब्जेक्ट हजुर हजुर, एसयुबी। थोप्ला दिन्छौँ त्यो सिफ्टसँग। त्यो थोप्ला देख्नुहुन्छ सर, त्यसलाई कोलन भन्छौँ हामी। कोलन, यस। ओके, सब्जेक्ट लेखिदिनुहोस् सर कुनै।
नेपाली लेख्नु न एनएपीएलाई हो नेपाली ओके अब केले जानुहुन्छ अरे सर पल्लो छेउमा स्पेस बार कि ट्याबले हेरे यो त ट्याबले ओके भेरी गुड ट्याब हजुर अझै आँट्छ अझै हो यस त्यहाँनिर लेखिदिनुहोस् अब त्यहाँ हो यस एफ त्यतिमा बस्दा ठिक हुन्छ f.m ओके fm क्यापिटल हो fm कोलन तलतिर झार्नु पर्यो हैन नि कोलन त्यहीँनिर 50 लेखिदिनुहोस् 50 अब चाहिँ इन्टर ए हजुर अब यहाँ के लेख्नु सर इन्टर बादमा क्लास है यस सर क्लास सब्जेक्टमा त मुनि त्यो हुँदैन ए क्लास लेखौँ न क्लास लेखौँ न त्यहाँ अन्त त क्लास लेखौँ 10 क्लास कोलन त्यहाँ लेखिदिनुहोस् कति 10 ओके अब ट्याब आउनुहोस् सर बिस्तारै बिचमा बिचतिर आइपुग्दा हो त्यहाँनिर अझै एकताल ब्याक स्पेस गर्नुहोस् त सर हो ल त्यहाँ टाइम लेखिदिनुहोस् सर टाइम कोलन अन्त त्यहाँ लेखिदिनुहोस् 3 आवर्स भनेर अथवा 50 मार्क्सको लागि के हो हैन अहिले प्र्याक्टिस हो सर के प्र्याक्टिस हो अब ट्याब फेरि ट्याब अब अब 5 मार्क्स लेखिदिनुहोस् क्यापिटल ठिकै छ त्यहाँ हुन्छ ओके ल सर अब यति हाम्रो एक किसिमको हरेक क्वेसनको हेडिङ पार्ट लगभग यस्तै रहन्छ अब यसैलाई हामी आज सिकेको कुराहरू चाहिँ एप्लाई गर्छौँ सर ल श्री बौद्ध धाम माविलाई अलिकति स्टाइलिस अर्थात् अलिकति ठुलो किसिमको बनाउनु पर्छ सो बौद्ध धाम माविलाई सेलेक्ट गर्ने with the help of mouse okay very good now go to Calibri body okay good अब कुनै चुज गरिदिनुहोस् तल त्यो देख्दै थिएँ म त्यो अल्जेरियन नै देख्दै थिएँ हुन्छ कुनै ठिक छ ओके ल अल्जेरियन ओके अब सूर्योदय 2 लाई पनि अलिक बेग्लै गर्छौँ हामी हजुर के भनेको थियो भने नि हैन केही फरक पर्दैन सेलेक्ट गर्नु होला न म त्यहाँ तपाईले जुनै लाए पनि भइहाल्यो नि अहिले त सेलेक्ट गर्ने सर्टकट याद गर्नु हो ओके भेरी गुड सर्टकट सर ओके यस ल सर क्यालिब्रीमा अब त्यहाँनेर अर्को गरिदिनुहोस् हो त्यसलाई चाहिँ क्यालिब्री भन्दा अर्को लाइक अलिक तल जानुहोस् त त्यो हो त्यो गरिदिनुहोस् स्योज भन्ने या हुन्छ ल ठोके अब चाहिँ आयो पुरा फर्स्ट टर्मलाई हामी के गर्छौँ सर हाइलाइट इटालिक गरौँ ल इटालिक ए हैन हजुर यसलाई के गर्नु सर हाइलाइटलाई चाहिँ इटालिक गरिदिउँ क्या हो हस् हुन्छ सर जे गरे पनि हुन्छ यहाँ प्र्याक्टिस हो सिक्नु त हो नि ल मैले च्याटमा हिजोको भिडियो मटेरियल हालिदिएको छु यो लिङ्कलाई कृपया सेभ गरेर राख्नु होला ल ठिक छ सर अब हामी कहाँ पुग्यौँ सर हाइलाइटको बिचमा क्वेसन पनि आइरहेको थियो कि सर त्यो पनि एकताल रिक्याप गरौँ न सर ल ए हाइलाइट गर्ने सर त्यो के फर्स्ट टर्म एक्जामको पछाडि गरौँ न त म आजको पीपीटी फाइल पनि म यहाँहरूलाई दिँदैछु ल यो फाइल पनि हालिदिइहाल्छु म ल सर गर्दै गर्नु होला है सर म यता पीपीटी हेर्दैछु ल के भने ट्याब क्लिक गरेर पासवर्ड होम ट्याब भने कुन छ सर म क्लास लिँदैछु भन्नु त हेलो यो चाहिँ के त्यो लिङ्क त्यो डाउनलोड गरेर राख्नु न थिच्नु न बोल्छ नि थिच्नु हैन त्यो त्यसो त पुरो माथि दिनु न म यहाँ क्लास लिँदैछु के भन्नु छ हेलो हाम्रो साउन्ड सुनिरहेको सर तपाईले हाइलाइट प्रब्लम भयो अनि हाइलाइटको यो अलिक हाइलाइट प्रब्लम भयो सर त्यो जानुस् त त्यो ए नजिक छ नि सर म एनोटेट गर्छु ल तपाईलाई यहाँ फेरि एनोटेट नै अफ छ यसमा थोरै मुनि जानुस् त त्यो जहाँ त्यो हो यस द्याट इज त्यसमा यतापट्टि अर्को ड्रप डाउनमा चाहिँ क्लिक गर्ने सर त्यहाँ क्लिक गर्नु भने त कालो लाग्छ फेरि कालोमा कालो त देख्दैन हो त्यहाँबाट कलर अर्को छ हो यस हाइलाइट भयो नि है हजुर यस अब यसमा हाइलाइट चाहिँ कस्तो गर्ने भन्दा तपाईले कलर कम्बिनेसन चाहिँ भोलिको दिनमा पर्फेक्ट भएपछि अर्थात् प्र्याक्टिसमा चाहिँ सकभर बेस्ट दिने प्रयास गर्नु होला है
यो जस्तो मलाई लाग्छ ब्ल्याकमा व्हाइट नै बेस्ट देख्छ भन्ने लाग्छ मलाई व्हाइट नै बेस्ट हुन्छ ब्ल्याक गरिदिनुहोस् त सर लु एकताल ठीक छ हुन्छ हो त चाहिँ क्लिक गर्नु अनि खुल्दैन मैले ओहो मलाई प्राइभेट क्लिक भएछ खुलेन त सर तलतिर होला कलरमा हैन अनलाइन हो बीचमै हो हो यहाँ हो कि अनि त्यहाँ हाइलाइट कलर लेखिरहेको छ यहाँ यो खुल्नु आएछ ब्ल्याक हैन सर ब्ल्याक गरिदिनु ब्ल्याक ब्ल्याकमा चाहिँ ब्ल्याक देख्दैन अब है गरिदिनुहोस् ए देख्दैन क्लिक गरिदिनुहोस् न ब्ल्याकमा हजुर यस्तो भयो क्लिक भएन सर राम्ररी यसको सेटै भएन सर ए सरी लागिरहेछ सर तपाईको तर कस्तो मधुरो खालको कालो लाग्यो के त्यहाँनिर सरी त्यहाँ एबल त्यहाँ हुन लागेछ यस्तो क्लिक गरेर सिलेक्ट गरे जस्तो गर्नुहोस् त सर हो त्यहाँ यस खिचेको चिज अगाडि बढ्नुहोस् त क्लिक गर्नु ओ यस हो अहिले लाग्यो तपाईको ब्याकग्राउन्ड कालो अन्त फन्ट कलर पनि कालो त्यही भएर देखेन हो हजुर देखेन अब तपाईले के गर्नुपर्छ भने सेतो फन्ट कलर बनाउनु पर्यो यता टेक्स्ट चाहिँ हजुर भने यसलाई यो पार्टलाई छोडिदिनु सर अब सूर्योदयलाई ट्राई गरौँ न त त्यही किसिमले ल भने तपाईहरुलाई अब बेस्ट गाइडलाइन भन्दैछु एस्केप गर्नुहोस् त ESC थिच्नुहोस् त सर एकचोटि किबोर्डबाट तपाईको अर्कै के भइरहेछ ESC थिच्नुभयो ESC थिचे ओके ल त्यहाँ सूर्योदय 2 को नजिकमा जानुहोस् त हजुर ल त्यो सूर्योदयलाई सिलेक्ट गरिदिनुहोस् ओके अब हेर्दिनु होला एकछिन पाऊ सबैभन्दा सुरुमा तपाई ब्ल्याक एन्ड व्हाइट बनाउँदै हुनुहुन्छ भने पहिला चाहिँ फन्ट कलर परिवर्तन गरिदिहाल्नुहोस् व्हाइट गरिदिहाल्नुहोस् सर यसलाई लु त त्यो यता ए ले गर्छ सर त्यो चाहिँ ए को यस अब सेतो गरिदिनुहोस् यो कस्तो आउँदैन ए भित्र होला यहाँ आउँदैन फलको खोइ आएको तलतिर आयो त फन्ट कलर